सबैजनाले लेख्यो रेडियो सुजाइरेसन लेख है. नेक्स्ट टपिक के भएको यो ल हेरौँ है. रेडियस अफ जाइरेसन भनेको चाहिँ के हो भन्दा तिमीहरूले अब जस्तै कि त्यो रोटेसनल बडीमा पहिला पढेर आएको थियो होला है. रेडियस अफ जाइरेसन भनेको चाहिँ जस्तै कि हामीले मोमेन्ट्स अफ इनर्सिया यो बडी हो भने यसको मोमेन्ट्स अफ इनर्सिया सपोज यो एक्सिस यो ए एक्सिसबाट लिइरहेछौँ भने यसको मोमेन्ट अफ इनर्सिया अहिले आइए छ अरे है. यो बडीको मोमेन्ट अफ इनर्सिया एज अ होल मोमेन्ट अफ इनर्सिया आइए छ. यो आइए कसरी क्यालकुलेट गरेको भन्दाखेरि इन्टिग्रेसन वाई स्क्वायर वाई हो नि. ल ल हुन्छ अहिले देखेको छैन हो देखेको छैन हो अहिले आइए भनेको वाई स्क्वायर डिए हो होइन. अब हाम्रो इन्टेन्सन चाहिँ के हो भन्दाखेरि यो मास जुन यसरी यो छरिएको छ नि यो एरिया बडीको एरिया यसरी छरिएको छ भने अब हामी चाहिँ के गर्नु खोज्दैछौँ भने यो एरियालाई चाहिँ एउटा सर्टन यसरी बारमा कन्सन्ट्रेट गर्दैछौँ है. यो बार अब विड्थ सर्टन अलिक परैसम्म पुग्ला है कति परसम्म पुग्छ त्यो थाहा हामीलाई मतलब हुँदैन यो है. यो यो लाइन यो बारको अलङमा यो एरियालाई चाहिँ अब यसरी हरेक हुन्छ नि हाम्रो एलिमेन्ट्री एरियालाई यसरी एरेन्ज गऱ्यौँ रे है. यसरी एरेन्ज गऱ्यौँ अब यो स्ट्रिपको एरिया ए छ भने यो ओभरअलको एरिया पनि ए नै हो. ओभरअलको एरिया ए र यो स्ट्रिपको एरिया पनि ए नै हुनु पऱ्यो. अब यो रेडियस अफ जाइरेसनले चाहिँ के दिन्छ भन्दाखेरि यो एक्सिसबाट हजुर यो स्ट्रिप भनेको चाहिँ यो कम्प्लिट एरिया जुन छ नि यो कम्प्लिट एरियालाई नै यो स्ट्रिपभरि एरेन्ज गरेर राख्दाखेरि यो स्ट्रिपको एरिया बराबर चाहिँ यो कम्प्लिट एरिया जस्तो बनाउनु खोजेको हो क्या अहिले. यो बडी सुन है यहाँ सुन है तिमीहरूले यो बडी जुन छ नि यो बडीभित्रको सर्टन एलिमेन्ट्री एरिया डिए लिएको होइन क्या. यो बडीलाई होइन यो बडीको जति नै एरिया छ नि त्यही एरिया बराबरकै एउटा स्ट्रिप लिन खोजेको हामीले. अब यसको ओभरअल एरिया जति हुन्छ नि यसको ओभरअल एरिया यो बडीको एरिया बराबर हुन्छ. अब यो बडीलाई चाहिँ कहाँनिर प्लेस गर्ने भन्ने कुरा रेडियस अफ जाइरेसनले दिन्छ. भन्नाले यो एक्सिस ए एक्सिस हो यहाँ यस यो एक्सिसको अबाउटमा यो पुरै बडीको यो बडी जुन छ यो बी भने मैले यो बडी बीको एरिया चाहिँ यो बडी बीको एरिया चाहिँ ए हो है. बडीको एरिया इक्वल्स ए छ है. भने अब यो बडीलाई चाहिँ मैले एउटा थिन स्ट्रिपमा राख्न खोजेँ यसरी थिन हरिजन्टल स्ट्रिपमा हजुर रेकर्ड गरेको छु. यो थिन स्ट्रिपमा मैले यसरी अलाइन गरेर राखेँ. अब मैले मेरो इन्टेन्सन चाहिँ के हो भन्दाखेरि यो बडीको जुन मोमेन्ट अफ इनर्सिया थियो नि आइएक्स आइए भनौँ न आइए मोमेन्ट अफ इनर्सिया थियो नि त्यति नै बराबरको मोमेन्ट अफ इनर्सिया चाहिँ मलाई चाहियो अरे. यो बडीको पनि त्यति नै बराबरको मोमेन्ट अफ इनर्सिया जेनेरेट गर्नु छ मलाई भने यो स्ट्रिपलाई कहाँनिर राख्दाखेरि हुन्छ भन्ने कुरा केले दिन्छ रेडियस अफ जाइरेसनले दिन्छ. के अरे यो स्ट्रिप र यसको एरिया एउटै छ होइन. तर मैले गर्न खोजेको काम चाहिँ के हो अरे भन्दाखेरि अब यो बडी त जहाँनिर त्यो आफ्नो पोजिसनमै छ होइन. अब यो स्ट्रिप चाहिँ कहाँनिर राख्नु त यो स्ट्रिप चाहिँ कहाँनिर राखौँ जसको कारणले चाहिँ यहाँनिर अघि जुन मोमेन्ट अफ इनर्सिया मैले निकालेको थिएँ अब त्यो स्ट्रिपले पनि त्यही मोमेन्ट अफ इनर्सिया दिन्छ भन्ने त्यो जुन डिस्टेन्स हुन्छ त्यो डिस्टेन्सलाई नै के भन्यो रेडियस अफ जाइरेसन भनियो. बुझ्यो भन्नु खोजेको कुरा. यो बडीलाई एउटा थिन स्ट्रिपमा राख्नु खोजेँ. थिन स्ट्रिप जति पनि लामो हुनसक्छ है जबसम्म यसको एरिया बराबरको एरिया अटेन्ड गर्दैन. जस्तै कि मसँग यो बुक छ यो कपी छ अहिले यसको एरिया यत्रो छ नि होइन. मलाई चाहिँ के गर्नु छ भन्दाखेरि यो डस्टरमा यो डस्टरको स्ट्रिप छ नि जुन त्यो बराबरमा यो यसको एरिया जति छ नि जस्तै कि अहिले यो 5 सेन्टिमिटर र 10 सेन्टिमिटर होला सपोज है 5/10 छ नि होइन यो
मलाई यो स्ट्रिपको पनि अब 5 सेन्टिमिटर × 10 सेन्टिमिटर एरिया, मतलब 5 10 जहाँ कति भयो 50 भयो, 50 सेन्टिमिटर स्क्वायर एरिया यसको निकाल्नु छ मलाई। यो स्ट्रिपले चाहिँ 50 सेन्टिमिटर एरिया स्ट्रिप दिन्छ भनेर मैले मानेर यसको लेङ्थ अब बढाइदिउँ न, एकदमै सानो थिकनेस छ अरे यसको होइन, विड्थ छ अरे, यसलाई मैले त्यो 50 सेन्टिमिटर स्क्वायरकै एरिया बनाउनु खोजेँ अहिले है। भने अब यो अघि यो बडीलाई मैले जस्तै कि यो बडी अहिले यहाँनिर छ, यो डस्टरको यो एक्सिस बटम एक्सिसबाट मोमेन्ट अफ इनर्सिया लिँदाखेरि मैले आइएक्स पत्ता लगाएँ है, त्यसपछि यो बडी यहीँनिर छ, यहाँबाट गर्दाखेरि आइवाई पत्ता लगाएँ अरे। अब यो डस्टर पनि डस्टरको र यसको एरिया बराबर छ अरे है, यो डस्टर यत्रो मात्र अज्युम नगर लामो छ भनेर अज्युम गर है। अब यो डस्टरलाई चाहिँ म यो यो एक्स एक्सिस र वाई एक्सिसको कतापट्टि राखौँ ताकि यसको मोमेन्ट अफ इनर्सिया यहाँ हुँदा जति छ यो बडीको नि सर्टेन त्यो लोकेसनमा चाहिँ मोमेन्ट अफ इनर्सिया त्यति नै आउँछ भन्ने मेरो इन्टेन्सन हो, त्यसलाई नै भनिन्छ रेडियस अफ जाइरेसन। यो पुरै बडीलाई एउटा सर्टेन अर्को एउटा एरिया एरियामा कन्सन्ट्रेट गरेर राखिदिने होइन, अनि त्यो कन्सन्ट्रेटेड एरिया चाहिँ कहाँनिर पर्छ त अब त्यो पुरानो एक्स एक्सिस र वाई एक्सिसबाट भन्ने कुरा पत्ता लगाउने त्यो त्यो त्यसलाई नै भनिन्छ रेडियस अफ जाइरेसन के, त्यो डिस्टेन्सलाई नै रेडियस अफ जाइरेसन भनियो। डिस्टेन्स भन्नाले एक्सिसको मोमेन्ट अफ इनर्सिया अनि त्यो स्ट्रिपको मोमेन्ट अफ इनर्सिया बीचको डिस्टेन्स भन्नुभएको, मोमेन्ट अफ इनर्सिया बीचको डिस्टेन्स होइन, एक्सिसबाट त्यो स्ट्रिपको डिस्टेन्स जसको कारणले यो जुन यो बडीको पहिला मोमेन्ट अफ इनर्सिया जति थियो नि त्यति नै बराबरको मोमेन्ट अफ इनर्सिया चाहिँ अब यो स्ट्रिपले दियोस् भनेर भनेको क्या। त्यो कपी आफ्नो ठाउँमा छँदैछ होइन, यो कपी आफ्नो ठाउँमा छँदैछ यहीँनिर छ, मैले यो स्ट्रिप लिएँ जसको चाहिँ एरिया के छ, जसको एरिया के छ भन त मलाई यो कपीको बराबर छ अरे, लामो छ भने त होला नि त, यसको एरिया बराबर छ। अब यो स्ट्रिप त मैले लिएँ, एरिया त इक्वल गरेँ, अब यो स्ट्रिपलाई मैले कहाँ राखौँ यो एक्सिसमा, जसको कारणले चाहिँ मेरो मोमेन्ट अफ इनर्सिया यो कपीको जति थियो नि अघि यो एक्सिस र यो एक्सिसको अबाउटमा त्यति नै होस् क्या, यो डस्टरलाई पनि अब त्यो मोमेन्ट अफ इनर्सिया त्यति नै हुने गरी कहाँनिर राखौँ त ल, खै खै कता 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 राखौँ, यहाँ राख्यो भने अब के एक्सको भ्याल्यु मो राइट रेडिएस अफ जाइरेसन अबाउट एक्स एक्सिस भनेको ए केवाईको भ्याल्यु यो हुने भयो, के एक्सको भ्याल्यु यो हुने भयो, यसरी हुने भयो क्या, के उल्टो भने मैले के एक्स र केवाई चाहिँ एक्सचेन्ज भयो होला, जे होस् बुझ्यौ नि होइन, डिस्टेन्स चाहिँ बुझ्यौ नि, अघि कपी यहाँ थियो स्ट्रिप चाहिँ यहाँनिर आउने भयो, अथवा स्ट्रिप यहाँनिर आउला, अथवा स्ट्रिप यहाँनिर आउला, हजुर सबैको ब्लर आयो, के अरे त्यो एक रोटेट गरेन फोन न त तिमीले भएर आऊ, हामीले पनि तपाईँको निलो मार्केट निलोले तेल आउँछ निलो मार्केट आज एकदमै इस्यु आयो कि क्या हो नेटमा ल यस्तो भयो अँ यस्तै हो, अब यस्तो छ है, अब रेडियस अफ जाइरेसनको डेफिनेसन लेख है, यो बडी नबनाऊ अहिले, पहिला डेफिनेसन लेख ल लेख हजुर भन न रेडियस अफ जाइरेसन इट इज डिफाइन्ड एज देखिरहेछ that ekdam that distance from a given axis agi ko maile ulto bhane te eta pati ko kx huncha eta pati ko ky huncha ke jeos agi maile te bhanethe ki kya jeos te ho it is defined as that distance from a given axis up to given axis bhaneko ke thyo a athawa bb pani hun sakyo centroidal axis pani hun sakyo जुनसुकै एक्सिस हुनसक्यो, सेन्ट्रोइडल एक्सिसको अबाउटमा डिस्टेन्स निकाल्नु पऱ्यो भने मोमेन्ट अफ इनर्सिया अबाउट सेन्ट्रोइडल एक्सिस लिनु पऱ्यो, अर्को कुनै ए एक्सिसको अबाउटमा लिनु पऱ्यो भने आइए बराबर हुने गरी हामीले केलाई प्लेस गर्नु पऱ्यो, कुरा त्यति हो, जुन एक्सिस कन्सिडर गरेको छ त्यही एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया आउने गरी त्यो बडीलाई प्लेस गर्नु पऱ्यो, के भने मैले इट इज डिफाइन्ड एज द्याट डिस्टेन्स फ्रम अ गिभन एक्सिस अप टु अ point where the entire area is assumed to be concentrated. I don't know in case I know
कुन मार्केट युज गरेको थिएँ कन्सन्ट्रेटेड वेयर द इन्टायर एरिया इज अज्युम टु बी कन्सन्ट्रेटेड सो एज नट टु अल्टर द मोमेन्ट अफ इनर्सिया अबाउट द गिवन एक्सिस It is defined as that distance from a given axis up to a point where the entire area is assumed to be concentrated. जस्तै कि अघि मैले त्यो फ्ल्याट प्लेन लिएको थिएँ, अब त्यसलाई मैले सर्टेन एउटा स्ट्रिपमा एरिया कन्सन्ट्रेट गरिदिएँ, तर त्यो एरियालाई चाहिँ कहाँनिर राख्नु पऱ्यो अरे भन्दाखेरि के डिस्टेन्स, रेडियस अफ जाइरेसन डिस्टेन्समा राख्नु पऱ्यो. र कसरी राख्नु पऱ्यो भन्दाखेरि, अब आउने नयाँ मोमेन्ट अफ इनर्सिया चाहिँ पुरानो बडीकै मोमेन्ट अफ इनर्सिया बराबर हुन्छ. So as not to alter the moment of inertia about the given axis. जुन एक्सिस दिएको थियो त्यही एक्सिसको अबाउटको मोमेन्ट अफ इनर्सिया चाहिँ अल्टर हुनु भएन. लेख्यो यो लेख्यो ल अब डायग्राम बनाऊ ल. यस्तो छ हामीसँग यो बडी है. यो एक्स एक्सिस यो वाइ एक्सिस भन्ने मैले नाम दिएँ, ज जे नाम दिँदा नि हुन्छ फरक पर्दैन. यस्तो छ अब यसको युनिट, यस्तो यस्तो धेरैवटा डिफ्रेन्सियल एरिया छ, सानो सानो एरियाहरू बनेर यो बडी ओभरअल ए बडी बनेको छ है. अब यो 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 हरेकको आफआफ्नै के हुन्छ, एक्स वान वाइ वान, एक्स टू वाइ टू, एक्स थ्री वाइ थ्री हुन्छ होइन. जस्तो कि यो वा यो वाइ वान भयो, y2, y3, y4 होला, x1, x2, x3, x4 के के होला है. यताबाट भन्दा नि यताबाट देखाउँछ x1, x2, x3, यहाँसम्म चाहिँ x4 भयो. यस्तो छ अरे भने अब यो सबै बडीको जुन सानो सानो हरेक हरेक एरियाको एलिमेन्टहरूलाई टिपेर मैले यसरी एउटा थिन स्ट्रिपमा राखिदिएँ भन्न पाएँ नि त. एक्स र वाई है एउटा थिन स्ट्रिपमा राखिदिएँ प्लेस गरेर यसरी. अब हेर यहाँ एक्स एक्सिसको अपर्टमा लिनलाई मैले यस्तो थिन एक्सिसको ए यसरी के सबै एलिमेन्टल एरियाहरूलाई यसरी एरेन्ज गरेँ भनेर सपोज गरेँ मैले है, बुझ्यो है. त्यसपछि यहाँबाट जुन डिस्टेन्स हुन्छ त्यसलाई मैले केएक्स भने. अब यो केएक्स कसरी हुनु पऱ्यो रे, यो केएक्स चाहिँ कस्तो खाले डिस्टेन्स हुनु पऱ्यो रे. यो बडीको जुन मोमेन्ट अफ इनर्सिया थियो यो बडीले पनि अब यो केएक्स लोकेसनमा एक्स एक्सिसबाट केएक्स डिस्टेन्समा राख्दाखेरि त्यही मोमेन्ट अफ इनर्सिया दिनु पऱ्यो होइन त. अघि भन्नु खोजेको कुरा त्यही हो नि होइन, बुझिरहेको छ नि है. यसको पनि एरिया अब के हुने भयो, ए नै हुने भयो, राखेँ कि त्यसरी हो भनेपछि के हुने रहेछ. अब यो नयाँ लोकेसन केएक्स कसरी पत्ता लाउने त, यो नयाँ लोकेसन केएक्स कसरी पत्ता लाउने त. यो फिगर वान भयो होइन, यो फिगर टू. जब मैले यो बडीलाई एउटा स्ट्रिपमा एरेन्ज गर्छु, त्यो एरेन्ज गरिसकेपछि यो बडीको पनि मोमेन्ट अफ इनर्सिया अब यसको मोमेन्ट अफ इनर्सिया बराबर हुनु पऱ्यो नि. भनेपछि लेट द मोमेन्ट इक्वल हुनुपर्ने किन अरे, किन भन्दाखेरि त्यही डेफिनेसनै त्यही हो क्या. रेडियस अफ जाइरेसन भनेकै यस्तो डेफिनेसन हो जसले चाहिँ के दिन्छ भन्दाखेरि, यो बडीलाई एउटा थिन स्ट्रिपमा एरेन्ज गरेर राख्ने हो नि, त्यो त्यो थिन स्ट्रिपलाई कहाँनिर लडेर राखौँ त भन्ने कुरा चाहिँ रेडियस अफ जाइरेसनले दिन्छ क्या. मोमेन्ट अफ इनर्सिया दुइटै केसमा बराबर हुने गरी राख्नु पर्यो. त्यसले के दिने भयो अरे भन्दाखेरि, हामीलाई रेडियस अफ जाइरेसन दिने भयो. लेट द मोमेन्ट अफ इनर्सिया अफ बडी, यो बडीको नाम मैले भन्नुको मतलब बडीको मोमेन्ट अफ इनर्सिया अनि स्ट्रिपको मोमेन्ट अफ इनर्सिया सेम भएपछि त आफै सही ठाउँमा बस्छ हो. सेम हुने गरी हामीले राख्नु पर्यो. अब कहाँ राख्ने,
केमा राख्ने यदि मोमेन्टम इनर्सिया सेम भयो भने स्ट्रिक आफ्नै सही ठाउँमा बस्नु नि रह्यो भन्नु पर्ने मतलब हैन त्यो त्यो रिएक्सनको लागि डेरिभेसन हो त्यो हैन सुन न सही ठाउँमा बस्ने गलत ठाउँमा बस्ने हैन कि हैन त्यो बॉडीलाई त्यो बॉडीको एरिया र यसको एरिया त सेम भयो त्यो बुझ्यो है केही समस्या भएन त्यसमा तर त्यो बॉडीलाई चाहिँ अब हामीले राख्नु खोज्दैछौँ यसरी राख्नु खोज्दैछौँ जसको कारणले चाहिँ यसको मोमेन्टम इनर्सिया जति थियो त्यति नै हुने गरी राख्नु खोज्दैछौँ क्या अनि जुन त्यो तिमीले जहाँ राख्यो त्यो डिस्टेन्सलाई नै रेडियस अफ जाइरेसन भनेको इट्स जस्ट टर्मिनोलोजी क्या नट त्यो राइट रङ भन्ने होइन क्या भन्नाले कस्तो भन्ने अब बडीबाट आएको स्ट्रिप होइन त्यही त यहाँ कुरा छ बडीबाट आएको स्ट्रिप होइन यो बडीको कुनै एउटा सानो पार्ट एलिमेन्टल पार्ट लिएको होइन यो बडीको हरेक अङ्ग अङ्गलाई लिएर तिमीले यो बडी बनाएको जस्तै हो क्या एउटा थिन एकदम लिन एकदमै सानो थिकनेस भएको एकदम लिनियर स्ट्रिपमा यसरी एरेन्ज गरेको जस्तो हो क्या जस्तै कि यही कपीलाई पनि हेर न मैले होल बडीलाई नै एरेन्ज गरेको जस्तो बुझ न यो कपीलाई पनि मैले हरेक पिस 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 च्यातेर एकदमै सानो अनि त्यसपछि के रिअरेन्ज गरेँ क्या यसरी त्यो स्ट्रिपको चाहिँ अब यो स्ट्रिपलाई चाहिँ मैले कति डिस्टेन्समा राखौँ त जसको कारणले यसको मोमेन्ट अफ इनर्सिया र यसको मोमेन्ट अफ इनर्सिया उस्तै आउँछ भनेर त्यो त्यो टर्मिनोलोजीलाई नै रेडियस अफ जाइरेसन भनेको के बुझ्यौ यसले चाहिँ के दिनु खोज्छ त भन्दाखेरि हेर है जस्तै कि रेडियस अफ जाइरेसन जति के हुन्छ रेडियस अफ जाइरेसन कम र बढी भयो भने के होला भन त मलाई रेडियस अफ जाइरेसन कम भयो भने के होला बढी भयो भने के होला रेडियस अफ जाइरेसन कम हुनु भनेको यो एक्स एक्सिसबाटको डिस्टेन्स कम हुनु हो अथवा वाई एक्सिसबाटको डिस्टेन्स कम हुनु है होइन भनिसकेपछि बडी एकदमै क्लोजली कन्सन्ट्रेटेड रहेछ नजिकै कन्सन्ट्रेटेड रहेछ भने चाहिँ त्यसको चाहिँ स्टिफनेस बडी हुने रहेछ अथवा यही बडीको स्टिफनेस चाहिँ बडी हुने रहेछ यदि त्यो कन्सन्ट्रेटेड छ भने यो बडीको रेडियस अफ जाइरेसन कम आउनु भनेको यो स्ट्रिपको रेडियस अफ जाइरेसन कम आउनु हो कि होइन यही बडीको इक्विभ्यालेन्ट फिगर हो नि यो दिस टु आर इक्विभ्यालेन्ट अब अर्को बडी लिएर मैले सपोज पर्खर यो लेख्नु अगाडि म एउटा इक्जाम्पल देखाउँछु अर्को बडी लिएर यो बडी यस्तो सेपको छ अर्को बडी चाहिँ कस्तो सेपको छ भन्दाखेरि एकदमै कस्तो जे पाए यस्तो सेपको छ अरे इक्जाम्पलको लागि यो बडीलाई नि मैले त्यसै गरी स्ट्रिपमा एरेन्ज गरेँ अरे यसको एरिया ए टू हो भने यसलाई यसको एरिया नि ए टू हुने गरी एरेन्ज गरेँ अब यसको रेडियस अफ जाइरेसन यो केएक्स टू आयो नि जुन यो केएक्स टू चाहिँ लेस देन केएक्स वान छ भने के बुझिन्छ भन्दाखेरि यो बडी के रहेछ यो बडी चाहिँ बडी के हुने रहेछ बडी कन्सन्ट्रेटेड हो त्यस्तै भनेर बुझिन्छ कि मैले उल्टो भनिरहेको छु कि जे हो स्लेन्डरनेस रेसियो युज स्लेन्डरनेस रेसियो क्यालकुलेट गर्नको लागि यो युज हुन्छ अहिले यसको एप्लिकेसनको बारेमा नि अलिकति भन्छु मैले है त्यही हेर्नको लागि मोमेन्ट अफ इनर्सिया मैले अस्ति भनेको थिएँ फर्स्ट क्लासमा मोमेन्ट अफ इनर्सिया मात्रै क्यालकुलेट मोमेन्ट अफ इनर्सियाले डाइरेक्टली स्टिफनेस रिजिडिटीमा युज हुँदैन त्यो मोमेन्ट अफ इनर्सिया आई मात्रै डाइरेक्टली युज हुँदैन हुँदैन कहिले काहीँ अब इआई कम्बाइन भएर आउला होइन फ्लेक्सुरल रिजिडिटी भन्छ अथवा यसले यसले यो मोमेन्ट अफ इनर्सियाबाटै के क्यालकुलेट गर्नु मिल्यो रेडियस अफ जाइरेसन क्यालकुलेट गर्नु मिल्यो यो रेडियस अफ जाइरेसनले चाहिँ त्यो बडी कस्तो छ स्लेन्डर छ त्यो भाँचिन खोज्छ कि छोटो खाले छ कि त्यसको मतलब हुन्छ नि के भन्छ यसलाई भन्दाखेरि यो बडीको बेन्डिङ टेन्डेन्सी कस्तो छ भनेर चाहिँ रेडियस अफ जाइरेसनले देखाउँछ क्या यसको भ्यालु कम र बडी हुनाले यो बडी चाहिँ कतिको बक्कल गर्छ कतिको बाङ्गिन खोज्छ भन्ने कुरा रेडियस अफ जाइरेसनले दिन्छ त्यही भएर रेडियस अफ जाइरेसन क्यालकुलेट गर्नु जरुरी छ अब अघि मैले के लेख्दै थिएँ यसमा भन्दाखेरि लेट द सियर अफ बडी यसको नाम मैले बी भनेको छु है बडी बी बी आई एक्स अबाउट एक्स एक्सिस एन्ड आई वाई अबाउट y-axis यति लेख है यो फिगर बनायो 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 यति भइसकेपछि के गर्नु पाइयो मैले भन्दाखेरि म्याम यो y-axisतिर इनर्सिया ल्याएपछि म्याम त्यो होरिजन्टल साइडतिर आउला होइन त्यो स्ट्रिप स्ट्रिप त यसरी लिने हो अब फेरि
भर्टिकली एरेन्ज गर्ने जस्ट थिकनेस नेग्लिजिबल हुने गरी राख्नु पर्यो क्या. भन त सोध त के अरे के भन्नु खोजेको. त्यही भएन के हुँदा भन्दा क्या ओरिजिनल साइड त ओरिजिनल नै हुन्छ कि बस्छ कि स्टिक ए भर्टिकलै बस्छ. लेट द मोमेन्ट अफ इनर्सिया यो भयो होइन. अब टु क्यालकुलेट रेडियस अफ जाइरेसन के गर्ने भयो हामीले. We arrange the body B into thin strip of area A. Aina? Let the distance of the thin strip from X axis B kx. Then by definition, definition is there, by definition of radius of gyration, both body B and strip will have same moment of inertia about. मैले अहिले के एक्सको कुरा गर्दैछु त्यही भएर मैले अबाउट एक्स एक्सिस लिएँ है. अबाउट एक्स एक्सिस इफ द स्ट्रिप इज प्लेस्ड एट केएक्स. केएक्स भनेको रेडियस अफ जाइरेसन हो भने त्यो केएक्स भन्ने लोकेसनमा राख्न साथै के हुन्छ अरे यो त्यो अघिको बडी बीको जति रेडियस के अरे मोमेन्ट अफ इनर्सिया थियो अबाउट एक्स एक्सिस त्यति नै मोमेन्ट अफ इनर्सिया अब यो स्ट्रिपको आउनेछ. डेफिनेसन नै त्यही भयो. भनिसकेपछि अब हामीलाई के पनि थाहा छ भन्दाखेरि मोमेन्ट्स अफ इनर्सिया अबाउट एक्स एक्सिसको फर्मुला के हो. यो बडीलाई हेर्ने भने यो बडीको मोमेन्ट अफ इनर्सिया अबाउट एक्स एक्सिस कसरी निकाल्न मिल्छ. इन्टिग्रेसन वाई स्क्वायर डी हो नि. तर यो नलेखेर मैले यसलाई के के एक्स स्क्वायर इन्टु एरिया लेख्न पाएँ. किनभने मलाई थाहा छ यो केएक्सको डिस्टेन्समा जुन त्यो एरियालाई कन्सन्ट्रेटेड माने भने पुरै ओभरअल एरियालाई कन्सन्ट्रेटेड केएक्स डिस्टेन्समा माने भने त्यसले दिने मोमेन्ट अफ इनर्सिया चाहिँ ऊ अर्को बडीले दिने मोमेन्ट अफ इनर्सिया बराबर हुन्छ भनेर भनेको किन मैले. डेफिनेसनले नै त्यही भन्छ. केएक्स डिस्टेन्समा राख्न साथै यो जुन यो सानो स्ट्रिपको एरिया जुन छ त्यो स्ट्रिपले चाहिँ मोमेन्ट अफ इनर्सिया त्यति नै दिने भयो. जस एक्स एक्सिसबाट त्यो एरिया कन्सन्ट्रेटेड भएको पोइन्टसम्मको डिस्टेन्सलाई स्क्वायर गरिदिए र एरियाले मल्टिप्लाई गर्यो भने रेड के अरे मोमेन्ट अफ इनर्सिया आउने भयो. फर्मुला यही हो. भनिसकेपछि के एक्स भनेको के हुने रहेछ. रुट अन्डर आइएक्स बाई ए हुने रहेछ. यो फर्मुला याद गर्नु पर्यो एक्जाम पोइन्ट अफ भ्यूले भेरी भेरी इम्पोर्टेन्ट. एक्जाममा तिमीहरूलाई डेफिनेसन मात्रै सोध्यो भने यो डेफिनेसन मात्रै सोध्यो भने यो सबै लेख्न भ्याउँछ भने लेख होइन. भ्याउँदैन भने त्यो अघिको दुइटा डायग्राम बनाइदियो अनि आइएक्स इज इक्वल टु केएक्स स्क्वायर इन्टु ए अनि यति चाहिँ लेख होइन. अनि त्यसै अब त्यस्तै गरी लाइक वाइज आइवाई इज इक्वल टु केवाई स्क्वायर इन्टु ए लेख्न पाएँ मैले. थिकनेस नेग्लिजिबल छ यो बडीको है. र केवाई इज इक्वल टु रुट अन्डर आइवाई बाई ए हुने रहेछ. अहिले के छ हाम्रो मेन एक्सिस एक्स एक्सिस र वाई एक्सिस. अब सेन्ट्रोइडल एक्सिसको अबाउटमा मोमेन्ट रेडियस अफ जाइरेसन निकाल्नु पऱ्यो भने पनि त्यही गर्नु मिल्यो. खालि यो आइएक्सको ठाउँमा आई एक्स एक्स हुने भयो. सेन्ट्रोइडललाई मैले एक्स एक्स र वाईवाईले इन्डिकेट गर्छु भनेको थिएँ है. सेन्ट्रोइडल एक्सिसको अबाउटमा रेडियस अफ जाइरेसन निकाल भन्यो भने पनि अब सकिन्छ है. सकिन्छ नि. सकिन्छ कि सकिन्न बोल्दैन नि त. त्यति हो. ल अब यसको युनिट के होला. युनिट के होला यसको यत्रो कम्प्लिकेट. युनिट अफ लेन्थ सेन्टिमिटर मिटर एमएम के हुन्छ. जस लेन्थको जे जे युनिट हुन्छ सबै युनिट अफ लेन्थ त्यही नै हुनुभयो.
यो एप्लिकेसन चाहिँ कहाँ भन्दाखेरि यो एप्लिकेसन अझै यो के छ भन्दाखेरि यो अझ फर्दर पछाडि पढ्ने हो होइन तिमीहरूले त पढ्नु पर्दैन होला स्ट्रेङ्थ त मटेरियल पढ्नेले पढ्नुपर्छ एप्लिकेसन चाहिँ के हो भन्दाखेरि होइन इट इज हेल्पफुल लेख है सोध्छ कहिलेकाहीँ इन माथि लेख्नु पऱ्यो आफैले It is helpful in assessment of the solidness. अघि भर्खर भनेको थिएँ नि मैले जति कन्सन्ट्रेटेड भयो त्यति रेडियस अफ जाइरेसन थोरै हुने भयो नि होइन त्यति सलिड भयो कि त्यो बडी सलिडनेस अफ अ सेगमेन्ट त्यो भयो अनि इट इज युज इन डिजाइन अफ कोलम टु प्रेडिक्ट द अहिले भर्खर के भनेको थियो बक्लिङ बक्लिङ भनेको लट्ठी भात त्यो यसरी यसरी त्यो अहिले पनि ब्लर आएर लेख्दै गर म भन्दै गर्छु के भयो अरे यसले सलिडनेस अफ सेगमेन्ट देखाउने भयो होइन कति डिस्टेन्समा चाहिँ त्यो कन्सन्ट्रेटेड एरियालाई राख्दाखेरि ठिक होला जसको कारणले चाहिँ रेडियस अफ जाइरेसन ए जसको कारणले चाहिँ मोमेन्ट अफ इनर्सिया सेम आओस् मोमेन्ट अफ इनर्सिया सेम आउनु भनेको त्यो बडी र यो बडीको मोमेन्ट अफ इनर्सिया सेम हुँदा हुँदै पनि के हुने रहेछ दुईवटा बडीको मोमेन्ट अफ इनर्सिया सेम हुँदा हुँदै पनि के हुने रहेछ हेर त जस्तै कि यो बडीको मोमेन्ट अफ इनर्सिया अनि आइएक्स हो अरे यो बडीको मोमेन्ट अफ इनर्सिया अनि आइएक्स हो मतलब 50 हो अरे यो बडीको मोमेन्ट अफ इनर्सिया अनि 50 नै हो अरे तर यसको रेडियस अफ जाइरेसन 4 छ यसको रेडियस अफ जाइरेसन 3 छ अनि के बुझिने भयो यो बडी बडी के रहेछ सलिड रहेछ भनेर बुझ्ने भयो भएन तर त्यो त एरिया फरक छ नि त यसको र यसको एरिया फरक हुने भयो नि त यसको A1 हो यसको A2 हुन साथै हेर न चेन्ज आइहाल्छ के किनभने डिपेन्ड गर्ने भनेको खालि रेडियस अफ जाइरेसन पहिला हामीले आइएक्सलाई हेर्ने हो भने आइएक्सले मात्रै रिजिडिटी दिने रहेनछ भन्न चाहिँ मैले फर्स्टमा के डेफिनेसन भनेको थिएँ भन्दाखेरि यसले चाहिँ सेप ज्योमेट्रिकल रिजिडिटी दिन्छ रे आइएक्स र आइवाईले के दिन्छ भनेको थिएँ ज्योमेट्रिकल रिजिडिटी हो कि न भन्नाले उसको सेपको कारणले ऊ कतिको रिजिड हुनसक्छ भन्ने कुरा मोमेन्ट्स अफ इनर्सियाले डिटरमाइन गर्ने रहेछ तर मैले अर्को फ्याक्टर पनि इन्ट्रोड्युस गरेँ जसको नाम चाहिँ के भयो रेडियस अफ जाइरेसन जुन चाहिँ खालि आइएक्स र आइवाईमा मात्रै डिपेन्ड नगरेर एरियामा पनि डिपेन्ड गर्ने भयो है त बुझिरहेको छ है यति भइसकेछ अस्तिको न्युमेरिकल अलिकति ऊ गरौँ अपडेट गरौँ है तर त्यो त्यस्तो त्यस्तो केस त हुँदैन हुन चाहिँ है मोमेन्ट्स अफ इनर्सिया जिरो हुने केस खासै हुँदैन है तर हुन नि सक्छ नहुन नि सक्छ त्यो त जस्तै कि हेर होइन हामीले पछि पछि गएर केही क्यालकुलेट गर्नुपर्छ भन्दाखेरि जस्तै कि मोमेन्ट्स अफ इनर्सिया चाहिँ म्याक्सिमम् र मिनिमम भ्याल्यु क्यालकुलेट गर्न सकिन्छ क्या जस्तै कि अहिले आइएक्स र आइवाई त हामीले सिम्पली हरिजन्टल भर्टिकल एक्सिस लिइरहेको छौँ होइन सुन है म एन्सर दिन्छु ट्विस्ट गर्नु खोजेको होइन जस्तै कि अब यस्तो खाले एक्सिस लियो भने चाहिँ यो एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया चाहिँ म्याक्सिमम् हुन्छ अरे अनि त्यसको ठ्याक्क पर्पेन्डिकुलरतिर चाहिँ मिनिमम हुन्छ भनेर पनि क्यालकुलेट गर्छौँ क्या हामीले यसको भ्याल्यु पोजिटिभ होला यसको भ्याल्यु नेगेटिभ आयो भने कुनै न कुनै एउटा पोइन्ट कुनै न कुनै एउटा एक्सिसको अबाउटमा चाहिँ रेडियस अफ जाइरेसन ए मोमेन्ट्स अफ इनर्सिया जेरो पनि हुने रहेछ कि रहेनछ कुनै एउटा अलाइनमेन्टको लागि रेडियो मोमेन्ट्स अफ इनर्सिया जेरो हुने रहेछ र त्यो एक्सिसको अबाउटमा रेडियस अफ जाइरेसन लिन खोज्यो भने त्यो बेलामा रेडियस अफ जाइरेसन जिरो पनि आउने रहेछ बुझ्यौ भन्नु खोजेको
त्यही भएर युजुअली रेडियस अफ जाइरेसन क्यालकुलेट गर्दा जुन यो हामीले म्याक्सिमम् र मिनिमम क्यालकुलेट गर्छौँ नि त्यो मिनिमम भ्यालुलाई चाहिँ लिएर रेडियस अफ जाइरेसन क्यालकुलेट गर्छौँ क्या कतिको सेफ छ भनेर हेर्नको लागि बुझ्यौ भन्नु खोजेको कुरा रेडियस अफ जाइरेसन क्यालकुलेट गर्दाखेरि जस्तै कि तिमीले जिरो हुन्छ भन्यो नि एउटै बडीमा पनि रेडियस अफ जाइरेसन जिरो पनि हुनसक्ने रहेछ त्यही बडीको है रेडियस अफ जाइरेसन जिरो पनि हुनसक्ने रहेछ त्यही बडीको रेडियस अफ जाइरेसन के हुने रहेछ धेरै पनि आउन सक्ने रहेछ त्यही भएर हामीले चाहिँ युजुअल्ली जुन बेलामा आइवाई अथवा मोमेन्ट्स अफ इनर्सियाको म्याक्सिमम् र मिनिमम भ्यालु हुन्छ नि जुन त्यो बडीको पनि सर्टन एक्सिसको अवर्डमा त्यसको मोमेन्ट अफ इनर्सिया म्याक्सिमम् होला सर्टन एक्सिसको अवर्डमा त्यो बडीको मोमेन्ट अफ इनर्सिया मिनिमम होला हामीले चाहिँ मिनिमम मोमेन्ट अफ इनर्सिया युज गरेर रेडियस अफ जाइरेसन क्यालकुलेट गर्छौँ र त्यसले नै ट्रु बडीको नेचर देखाउँछ भनेर बुझ्छौँ जस्तै कि म अहिले यही डस्टर लिन्छु अहिले हेर यो एक्स एक्सिस हो यो वाई एक्सिस हो आइएक्स क्यालकुलेट गर त अहिले आइएक्स क्यालकुलेट गर्दाखेरि बी इन्टु डिक्युब बाई टुवेल्भ होला है फर्मुला पढेको छ कि छैन अनि त्यसपछि वाई एक्सिसको अवर्डमा क्यालकुलेट बी मेरो क्याप धेरै छ है बी 10 सेन्टिमिटर छ अरे एक्स 5 सेन्टिमिटर छ अरे भनेपछि 10 × 5³ / 12 हुने भयो आइएक्स है आइवाई इज इक्वल टु 5 × 10³ / 12 अभियसली भन कुन चाहिँ ठुलो छ मलाई आइएक्स र आइवाईमा यो दुइटामा कुन ठुलो छ भन्दा आइवाई ठुलो छ आइवाई ठुलो छ भने रेडियस अफ जाइरेसन अबाउट वाई एक्सिस त धेरै आउने रहेछ रेडियस अफ जाइरेसन अबाउट एक्स एक्सिस थोरै आउने रहेछ त्यही भएर मैले अब रेडियस अफ जाइरेसन यो बडी कतिको जियोमेट्रिकल स्टिफनेस कतिको छ कतिको एरिया कन्सन्ट्रेटेड छ कति सलिड छ भनेर हेर्नको लागि थोरैवाला रेडियस अफ जाइरेसन चाहिँ लिन्छु क्या बुझ्यौ त्यसरी क्यालकुलेट गर्ने हो रेडियस अफ जाइरेसन त्यही भएर जिरो भयो भने एब्सोल्युटली सलिड भनेर भन्न पाइँदैन त्यो बडीलाई सर्टन एक्सिस कभर्डमा रेडियस अफ जाइरेसन जिरो होला त्यही एस त्यही एक्सिस के मतलब जस्तो यस्तो एक्सिस छ भने त्यो बडी ठ्याक्कै त्यही प्लेस गर्दाखेरि चाहिँ त्यो मासलाई ठ्याक्कै त्यही प्लेस गर्दाखेरि चाहिँ यो बडी बडी सोलिड देखेला तर त्यो ट्रु चाहिँ होइन खालि त्यो एक्सिस डिपेन्ड अँ भन त जिरो भयो त्यही त भनेको तर त्यो बडी अनि सलिड भयो भनेर बुझ्न पाइयो त अब वाई एक्सिस कभर्डमा राख्दाखेरि ठ्याक्कै त्यो नआउला नि त वाई एक्सिस भन्नाले एक्सिस डिपेन्डेन्ट कुरा पनि हो भन्नु खोजेको त्यही भएर हामीले मिनिमम रेडियस अफ जाइरेसन लिन्छौँ सपोज कुनै बडीको मिनिमम मोमेन्ट अफ इनर्सिया नै जेरो छ भने त्यो बडी एकदमै सलिड भयो भनेर बुझ्न पाइयो तर हेर्न चाहिँ मिनिमम मोमेन्ट अफ इनर्सिया हेर्ने हो भन्नु खोजेको क्या पाइयो त्यो त पाइयो पऱ्यो भने त्यो भन्न पाइयो तर त्यो बडी कतिको रिजिड छ भनेर चाहिँ हजुर क्लास रेकर्ड गर्दिनु भएको छ के गर्नु अँ रेकर्ड गरेको छु ए भर्खर आएको थियो हामीले ए ल ल यो सक्यो है अस्तिको न्युमेरिकल कन्टिन्यू गरौँ ल कन्टिन्यू भन्दा पनि त्यसलाई मैले फर्दर एक स्टेपले बढाएँ कसरी बढाएँ भन्दाखेरि कहिलेको एक्जाममा होइन तिमीले अस्ति मोमेन्ट अफ इनर्सिया अबाउट के निकालेको थियौ त्यो गिभन एक्स एक्सिस र वाई एक्सिसको अबाउटमा निकाल्यो होइन कहिलेकाहीँ एक्जाममा सेन्ट्रोइडल एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया निकाल भन्छ यो बेला कसरी गर्ने भन्ने कुरा देखाउन गइरहेको छु है म डेमो मात्रै हो युजुअल्ली त्यस्तो सोध्दैन एक्स र वाई एक्सिसकै अबाउटमा गर भनेर दिन्छ अथवा फर्स्टमै सेन्ट्रोइडल एक्सिस नै एक्स एक्सिस र वाई एक्सिस भनेर दिएको हुन्छ एउटा खाले एक्सिस दिएर अर्को खालेमा क्वेसन सोध्दैन तर यस्तो कम्बाइन्ड जुन जियोमेट्रिकल फिगरहरू हुन्छ नि यस्तो कम्बाइन्ड फिगरहरू मैले अस्ति पनि देखाएको थिएँ यस्तो खाले फिगर छ भने यसको चाहिँ हामीले मोमेन्ट्स अफ इनर्सिया सेन्ट्रोइडल एक्सिसमै क्यालकुलेट गर भन्छ त्यो भन्यो भने कसरी गर्ने भन्ने कुरा अलिकति कन्सेप्टलाई अलिकति सोलिडिफाई गर्नको लागि म त्यो न्युमेरिकललाई फर्दर एक स्टेप अगाडि बढाउँदैछु ल अनि भोलि आउँदाखेरि एक्ज्याक्टली प्यारल एक्सिस थ्योरम युज गर्ने अनि सेन्ट्रोइडमा सारिदिने क्या सिम्पली त्यसको लागि पहिला सुरु त्यो बडीको सेन्ट्रोइड त निकाल्नु पऱ्यो नि अब हेर है के अरे भोलि मैले अब त्यो कम्बाइन्ड जियोमेट्रिकल फिगरको कसरी मोमेन्ट अफ इनर्सिया निकाल्ने भन्ने कुरा सिकाउँदैछु होइन त्यसको लागि तिमीहरूले हरेक बडी जस्तै कि रेक्ट्याङ्गल सर्कल अनि त्यसपछि के अरे यस्तो यो आर्कहरूको अनि सेमी सर्कलहरूको मोमेन्ट अफ इनर्सियाको फर्मुला र सेन्ट्रोइडको फर्मुला पढेर हो है
अब मोमेन्ट अफ इनर्सिया पनि एउटा भनेको उनीहरुको बेसको अबाउटमा हुने भयो जस्तै कि रेक्ट्याङ्गलको बेस भनेको के हो यो यो र यसलाई बेस भन्यो भने यो हाइट हो जे होस् हुन चाहिँ तर यो पनि बेस भयो नि यताबाट हेर्दाखेरि यसको अबाउटमा मोमेन्ट अफ इनर्सिया यो एक्सिस ए हो भने मोमेन्ट अफ इनर्सिया अबाउट ए र बी एक्सिस र मोमेन्ट अफ इनर्सिया अबाउट सेन्ट्रोइडल एक्सिस फरक हुन्छ यो त थाहा छ अलरेडी आइएक्स एक्स र आइवाईवाई फरक हुन्छ बुकमा तिमीहरूले बेसको अबाउटमा फर्मुला पढिरहेछौ कि सेन्ट्रोइड आफ्नै सेन्ट्रोइडको अबाउटमा फर्मुला पढिरहेछौ त्यो चाहिँ याद गर युजली सेन्ट्रोइडको अबाउटमा चाहिँ फर्मुला हामीलाई चाहिन्छ है सेन्ट्रोइडको अबाउटमा हरेक बडीको फर्मुलाहरू पढेर हो स्ट्यान्डर्ड सेक्सनहरू जस्तै कि के भन्छ त्यसलाई यो रेक्ट्याङ्गल सर्कल सेमी सर्कल हेमिस्फियरहरू हेमिस्फियर भनौँ अथवा सेमी सर्कल एउटै हो एरियाको केसमा किन हेमिस्फियर भन्नु होइन ट्राइङ्गलको यिनीहरूको मोमेन्ट अफ इनर्सिया र सेन्ट्रोइडको फर्मुलाहरू पढेर हो है कण्ठ पारेर हो अस्तिको क्वेसनलाई कन्टिन्यू गर्नु है अपडेट के अर्को यसमा के थपेर भन्दाखेरि फाइन्ड मोमेन्ट अफ इनर्सिया अबाउट सेन्ट्रोइड एन्ड अल्सो क्यालकुलेट द रेडियस अफ जाइरेसन भनेर दियो अरे अस्तिको फिगर कस्तो छ हामीसँग यो छ यो फिगरको सेन्ट्रोइड क्यालकुलेट गर्न सकिन्छ यो फिगरको सेन्ट्रोइड क्यालकुलेट गर्नु अगाडि सबसे फर्स्टमा के क्यालकुलेट गर्नु पऱ्यो अरे जसले सेन्ट्रोइड क्यालकुलेट गर्न जानेको छैन उसले यो पनि सिक्छ है अहिले हेर है ध्यान दिएर सबसे फर्स्टमा के क्यालकुलेट गर्नु पऱ्यो अरे सेन्ट्रोइड क्यालकुलेट गर्न पहिला सुरु एरिया एरिया ए इज इक्वल टु के हुने भयो इन्टिग्रेसन डिए हुने भयो भर्टिकल स्ट्रिप लिएँ मैले जुन स्ट्रिप लिँदा नि हुन्छ एरिया क्यालकुलेट गर्दा भर्टिकल हरिजन्टल फरक पर्दैन अब यो एरियाको फर्मुला के हुने भयो त्यही हुने भयो यो कर्व वाई टूमा जोड्दा छुन्छ यो कर्व वाई वानमा छुन्छ भनेदेखि यति भनेको वाई टू हुने भयो यति भनेको वाई वान हुने भयो यो बुझेको छ सबैजनाले होइन अनि यो एक्स डिस्टेन्समा छ अरे र यसको विड्थ डिएक्स छ अरे भनेदेखि इन्टिग्रेसन वाई टू माइनस वाई वान डिएक्स वाई वान डिए भनेको सानो स्ट्रिपको एरिया भनेको यति वाई टू माइनस वाई वान भयो यति भनेको र यसको डिएक्स भयो बुझिन्छ यो यो हिजै सिकाइसक्या हो सबैले बुझिसकेको छ होला यो छ कि छैन ल अब यसपछि वाई टू र वाई वानको फर्मुला हालिदिउँ इज इक्वल टु इन्टिग्रेसन के एक्सको पावर वान बाई टू त्यो बेलामा सबै एक्स नै हुने भयो एक्स टू र एक्स वान लेखिराख्नु परेन यो पनि बुझाइसकेको थिएँ भर्टिकल स्ट्रिप लिँदाखेरि दुइटैको डिस्टेन्स एक्स हुने भयो यो पोइन्टमा पनि एक्स नै हुने भयो यो पोइन्टमा पनि एक्स नै हुने भयो एक्सको पावर वान बाई टू र एमएक्स डिएक्स इज इक्वल टु अब यसलाई इन्टिग्रेट गर इन्टिग्रेट गर्न आइहाल्छ तिमीहरूलाई टू बाई थ्री के एक्सको पावर थ्री बाई टू माइनस एमएक्स स्क्वायर बाई टू जेरोदेखिबाट एसम्म जाने भयो है अब फेरि फाइन्ड मोमेन्ट अफ इनर्सिया अबाउट सेन्ट्रोइडल एक्सिस हो क्वेसन चाहिँ हिजो मोमेन्ट अफ इनर्सिया अबाउट एक्स एक्सिस एन्ड वाई एक्सिस थियो होइन अब त्यसलाई मैले अपडेट गरेँ क्या अपडेट युपिडिएटी एकदम कर्भको भ्यालु ग्राफ सबै त्यसमै अपडेट गरेको मात्रै हो सेन्ट्रोइडल एक्सिसको अबाउटमा निकाल भन्नु नि के गर्ने भनेर देखाउनु खोजेको क्या फाइन्ड मोमेन्ट अफ इनर्सिया अबाउट सेन्ट्रोइडल एक्सिस एन्ड अल्सो क्यालकुलेट इट्स रेडियस अफ जाइरेसन छ है क्वेसन अफ जाइरेसन आरओजी लेखेँ मैले अहिले रेडियस अफ जाइरेसन अनि सबसे फर्स्टमा सेन्ट्रोइड क्यालकुलेट गर्न सबसे फर्स्टमा के गर्नुपर्छ भनेको थिएँ मैले एरिया खोज्न पर्छ एरियालाई इन्टिग्रेट गरिदेऊ एरिया गर्दाखेरि भर्टिकल स्ट्रिप लिए पनि हुन्छ हरिजन्टल स्ट्रिप लिए पनि हुन्छ
मैले अहिले भर्टिकल स्ट्रिप लिएँ, तिमीहरूले हरिजन्टल स्ट्रिप लिएर एरिया क्यालकुलेट गर्छौ भन्यो भने यो फर्मुला ठ्याक्क रिभर्स हुन्छ, एक्स टू माइनस ए एक्स वान माइनस एक्स टू डिवाई हुन्छ, अनि एक्स वान र वाई वान एक्स वान र एक्स टूलाई वाईको टर्म्समा लेखिदिने अनि त्यसलाई इन्टिग्रेट गरिदिने ल लेख्यो यतिसम्म लेखे कि लेखेन फर्मुला यसको यो ग्राफको फर्मुला के थियो यो ग्राफको इक्वेसन के एक्स वाई टू इज इक्वल टू के एक्सको पावर वान बाई टू थियो नि त त्यही गरेको हो अनि दुइटैको भ्यालु एक्स एक्स हुन्छ एक्स टू र एक्स वान हुँदैन मैले हिजै भने एक्स टू इक्वल्स एक्स वान इज इक्वल टू एक्स हुन्छ हिजो पढ्नेले बुझ्छ है मजाले अब यसलाई इन्टिग्रेट गर अनि के र एमको भ्यालु पनि सब्सटिट्युट गर टू बाई थ्री के एको पावर थ्री बाई टू माइनस एम एको पावर स्क्वायर डिवाइड बाई टू इज इक्वल टू टू बाई थ्री के भनेको बी बाई रुट अन्डर ए थियो एको पावर थ्री बाई टू माइनस एम भनेको बी बाई ए थियो ए स्क्वायर बाई टू इन्टु हो अब काटकुट पारौँ भने के अनि भयो मेरो टू एबी बाई थ्री माइनस एबी बाई टू इज इक्वल टू एबी बाई सिक्स एरिया यता आउने रहेछ थ्री हो यो अब यसपछि के गर्नु पर्यो सेन्ट्रोइडल एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया निकाल भनिसकेपछि अभियसली सेन्ट्रोइड त पत्ता लाउनु पर्यो नभए त सेन्ट्रोइडल एक्सिस कहाँ पर्छ पनि थाहा हुँदैन हामीलाई सेन्ट्रोइडल एक्सिस कहाँ पर्छ भनेर थाहा पाउनको लागि सेन्ट्रोइड पत्ता लाउनु पर्यो पुरानो एक्सिसबाट सेन्ट्रोइडल डिस्टेन्स निकाल्न पर्ने भयो ल अब सेन्ट्रोइडल सेन्ट्रोइड निकाल्नतिर लाग्यो है 2 फाइन्ड moments of inertia about centroidal axis ke garnu paryo we need to find the centroid of given figure कहिले काहीँ तिमीहरूले एक्जाममा होइन जस्तै कि कहिले काहीँ हरिजन्टल स्ट्रिप र भर्टिकल स्ट्रिप दुइटै लिएर क्यालकुलेट गर्लाऊ अनि बिचमा गएर रियलाइज होला ला मेरो त अब एकदम कम्प्लिकेटेड इन्टिग्रेसन फर्म आयो हजुर यो स्ट्रिपको एरिया कति हो भन त मलाई यो स्ट्रिप रेक्ट्याङ्गुलर स्ट्रिप हो नि होइन यो स्ट्रिपको एरिया भनेको ब्रेथको हाइट हो यो स्ट्रिपलाई हेर यसको यो यो युनिट इन्टु यो युनिट हो कि होइन यो भ्यालु इन्टु यो भ्यालु हो कि होइन यो भ्यालु भनेको वाइ टू माइनस वाइ वान यो भनेको डिएक्स भयो है ए हजुर होस् लेखेको थियो होला है होपफुल्ली ल लेख नि त अब टु फाइन्ड मोमेन्ट अफ इनर्सिया अबाउट सेन्ट्रोइडल एक्सिस ल सेन्ट्रोइडल एक्सिस वी निड टु फाइन्ड द सेन्ट्रोइड अफ गिभन फिगर अनि म के पनि भन्दै थिएँ भन्दाखेरि कुनै पनि बडीको कहिलेकाहीँ तिमीहरूले सेन्ट्रोइड निकाल्दाखेरि एउटै एउटै स्ट्रिप एउटै खाली स्ट्रिप मात्रै लिए पनि पुग्छ भनेको थिएँ नि मैले होइन त्यो गरेर गर्दाखेरि पनि हुन्छ कहिलेकाहीँ दुइटै स्ट्रिप कन्सिडर गर्दा पनि हुन्छ मैले फर्स्टमै भनेको थिएँ होला यो जुन सजिलो लाग्छ त्यो गर्ने गर्दै जाँदाखेरि कहिलेकाहीँ जस्तै कि एउटै स्ट्रिप लिएर गर्दै जाँदाखेरि धेरै कम्प्लिकेटेड खाली इन्टिग्रेसन आयो भने चट्ट काटेर भर्टिकल स्ट्रिप र हरिजन्टल स्ट्रिप दुइटै कन्सिडर गरेर गर्दा पनि हुन्छ एउटा त अभियसली सजिलो हुन्छ अर्को चाहिँ गर्न गाह्रो हुनसक्छ अब म सेन्ट्रोइडल सेन्ट्रोइडहरू पत्ता लगाउन जाँदैछु है यो लेखिसकेको थियो होला अब पहिला सुरु कन्सिडरिङ भर्टिकल स्ट्रिप भर्टिकल स्ट्रिप लियो भने के आउँछ मेरो भन त मलाई भर्टिकल स्ट्रिप लियो भने युजुअली के आउँछ
कस्तो खाले सेन्ट्रोइड आउँछ एक्सबार आउँछ नि ए एरिया अब हेर नि यहाँ पनि इन्टिग्रेसन डिए हुन्थ्यो क्या अनि तिम्रो यहाँ डबल इन्टिग्रेसन गर्न झ्या हुन्थ्यो त्यही भएर अगाडि नै एरिया निकाल्यो अब तिम्रो एरिया भ्यालु जसरी राख्दा हुन्छ क्या इज इक्वल टु 1/a इन्टिग्रेसन अब यो अब हेर एक्स भयो अनि डिए भनेको के हो भर्टिकलको लागि वाई टू माइनस वाई वान डिएक्स यहाँ डिएक्स आयो क्या एक्स गर्दा डिएक्स नै आयो त्यही भएर युजुअल्ली भर्टिकल स्ट्रिप गरिन्छ के अरे यो सेन्ट्रोइड अबाउट एक्स एक्सिसबाट माथितिर लिनको लागि हरिजन्टल स्ट्रिप लियो वाई एक्सिसबाट उतातिरको लागि भर्टिकल स्ट्रिप लियो यो वाई एक्सिसबाटको डिस्टेन्स हो एक्स बार त्यही भएर भर्टिकल स्ट्रिप लियो है डिएक्स आउँछ तर तिमीले हरिजन्टल स्ट्रिप लिए पनि फरक पर्दैन है हरिजन्टल स्ट्रिप लिए पनि फरक पर्दैन गर्न सकिन्छ खालि यो डिएवाईको डिवाईको फर्ममा आउँछ नि यो एक्स जुन हुन्छ त्यो एक्सलाई पनि तिमीले के गर्नु पऱ्यो यो एक्सलाई पनि वाईको टर्ममा कन्भर्ट गर्नुपर्छ क्या त्यो बेलामा चाहिँ यसलाई नि कन्भर्ट गर्नुपर्छ यो केसमा चाहिँ सिधै यो डिए डिए नै आफै आउने भयो क्या वाईको टर्ममा सेन्ट्रोइड निकाल भनेको होइन मोमेन्ट अफ इनर्सिया निकाल भनेको सेन्ट्रोइडल एक्सिसको अबाउटमा हिजो तिमीले यो एक्स एक्स हजुर इन्टिग्रेसन डिए भनेको एरिया होइन एकदम हो त्यही त्यही तिमीहरूले त्यो अब बिर्सिसक्यो होला भनेर नि मैले गराउनु खोजेको क्वेसनमा कहिले काहीँ सेन्ट्रोइड मात्र खोज भनेर गऱ्यो भने कहाँदेखि स्टार्ट गर्ने अरे एरिया खोज्ने किनभने यहाँनिर फेरि तिमीले इन्टिग्रेसन डिए गरेर बस्ने डबल माथिको इन्टिग्रेसन नै हेर्नु पऱ्यो तलको इन्टिग्रेसन नै हेर्नु पऱ्यो एकचोटि एरिया निकालिसकेपछि अब तिमीले वाई बार निकाल्नलाई अपन एरिया गर्नु पायो कि पाएन फेरि यहाँ इन्टिग्रेसन डिए गरिराख्नु परेन नि त त्यही भएर पहिला सुरु मैले अँ त्यही भएर मैले एरिया निकालेँ होइन त्यसपछि छैन रोकन त म हेरेर ल ल म फाइनल एन्सर अब आज यसो दिउँसो यसो लेखेर अनि है त लेखिदिन्छु है त अपडेट गरिदिन्छु के अरे भाइ कस्तो एरे एचको टर्म्स भनेको मुनिको मुनिलाई त्यो लेन्थलाई ए अनि होरिजन्टल लेन्थलाई ए अनि भर्टिकल लेन्थलाई एच दिनुभएको थियो नि तपाईँले के त टु वेमा यहाँनिर गएर इन्टरसेक्ट गर्दो रहेछ भनेर थाहा छ तिमीलाई होइन त्यसपछि यसको इक्वेसन निकाल्ने झट्ट सल्भ भइहाल्छ यसमा त झन् एउटा मात्रै इक्वेसन छ हो दुइटा इक्वेसन पनि छैन यसको इक्वेसनसँग हामीलाई सरकारै हुँदैन तिमी हरिजन्टल स्ट्रिप लियो या भर्टिकल स्ट्रिप लियो यसको इक्वेसनसँग सरकार भयो त यो त छेउमा छ यसरी हरिजन्टल स्ट्रिप लियो यहाँदेखिबाट यो डिस्टेन्ससम्म एसम्म हुने भयो भर्टिकल स्ट्रिप लियो यहाँदेखिबाट जेरोदेखिबाट यो एउटा मात्रै कर्डमा छुने भयो क्या जे गरे पनि एउटा मात्रै कर्डमा छुन्छ नि होइन भर्टिकल स्ट्रिप लियो भनेर त परिहाल्यो नि अनि सेन्ट्रोइडल एक्सिस कहाँनिर हुन्छ थाहा नै हुँदैन अनि युजुअली त्यो यत्रो यो त एकदमै लामो भइसक्यो क्या रेकर्डिङ सबै छ मैले हालि पनि सकेको छु होला हेर त एकचोटि युट्युबमा ए फर्स्ट क्लासको छ होला के अरे त्यो मेरो यही फेस भएको अन्सा कार्की भनेर युट्युबमा खोज यही फेस भएको जुन अहिले मेरो यसमा आउँछ नि त्यही फेस भएको च्यानलमा होइन अप्लाइड मेकानिक्स भन्ने प्लेलिस्टमा गएर हेर त्यहाँनिर छ है तिमीहरूको भिडियोहरू पब्लिक छ पब्लिक गर्नै पऱ्यो नि भाइ नभए अपलोडै भएन कस्तो सबै पब्लिक छ सेयर नगर है बेजोक हुन्छ ल ल हजुर कहाँनिर
एच माइनस वाई यसमा भनेको तिमीले मतलब यो होमवर्कको क्वेसनमा भनेको होमवर्क चाहिँ डिस्कस नगरेको भए हुन्थ्यो. अब ल हेर, हरिजन्टल स्ट्रिप लियो भने होइन, हरिजन्टल स्ट्रिप लियो भने यो अहिले हेर नि त, तिमीले यसरी हरिजन्टल स्ट्रिप लियो भने हेर न यहाँ, यो हरिजन्टल स्ट्रिप लियो भने कहाँदेखिबाट कहाँसम्म भ्यारी गरिरहेको छ यो, यो भ्यालु भनेको ए हो, यो भ्यालु भनेको एक्स हो नि, सर्टन एक्स भ्यालु होला, यो कर्ड भरि एक्स कमा वाई भ्यालु होला अथवा एक्स वान भनौँ, यो भ्यालु भनेको भनेपछि यो स्ट्रिपको एरिया भनेको के हुने रहेछ, डिवाई हो भने ए माइनस एक्स डिवाई हुने रहेछ. त्यसै गरी अब भर्टिकल स्ट्रिप लियो, भर्टिकल स्ट्रिपको भ्यालु हेर त कहाँदेखिबाट कहाँसम्म रेन्ज गरिरहेको छ, जेरोदेखिबाट वाईसम्म, भनेपछि सिम्पली वाई अनि डिएक्स मात्रै हुने भयो, वाइडिएक्स मात्रै हुने भयो, वाइडिएक्स मात्रै हुन्छ, एक्ससँग सरकार छैन कि हो त्यही. अब इन्टिग्रेसन चाहिँ कहाँसम्म रन गर्ने भयो भन्दाखेरि एक्ससम्म रन गर्ने भयो. ल है यो हेरौँ है, यो क्लास अगाडि बढौँ. यति भइसकेपछि अब हामी एक्स बार क्यालकुलेट गरौँ, तिमीहरूले इन्टिग्रेट हजुर सुरु गर्ने नि. अब कति कति दिन दिएछु मैले, दुई तिन दिन त दिए होला जम्मा, एन्सर राखिदिनु भनेको मतलब फाइनल एन्सर ल ल त्यही त एन्सर राखिदिन्छु म. ल है अब के गर्नु पर्यो, खै गरौँ त यसलाई इन्टिग्रेट गर त कति आउँछ, यसलाई इन्टिग्रेट गर्न जानेको छ होला नि, वान बाई वान बाई एलाई बाहिर राखिरहेको है इन्टिग्रेसन. अब एक्स एक्स नै हुने भइहाल्यो, के एक्सको पावर वान बाई टू माइनस एमएक्स डिएक्स, यसलाई इन्टिग्रेट गरौँ, वान बाई ए हुने भयो है, के एक्सको पावर वान प्लस वान बाई टू थ्री बाई टू माइनस एम एक्स स्क्वायर डिएक्स हुने भयो इज इक्वल टु. अब यसलाई इन्टिग्रेट गर है, वान बाई ए इन्टिग्रेसन अथवा इन्टिग्रेसन हटाइदिए, के जेरोदेखिबाट कहाँसम्म रेन्ज गर्नु पऱ्यो, एसम्म रेन्ज गर्नु पऱ्यो, एक्सको पावर फाइभ बाई टू टू बाई फाइभ है, त्यसपछि माइनस एम एक्स क्युब बाई थ्री, कहाँदेखिबाट कहाँसम्म, जेरोदेखिबाट एसम्म लेख्दै जाऊ, भट्टाभट्टी लेख्दै जाऊ है, कहीँ अड्क्यो भने मलाई सोधिहाल. र वान बाई ए टू बाई फाइभ, केको पनि भ्यालु हेर्नु, बी बाई रुट अन्डर ए है, एक्स एको पावर फाइभ बाई टू माइनस एम भनेको पनि बी बाई ए एको क्युब बाई थ्री, वान बाई अहिले वान बाई ए नै लेखौँ, ल यसलाई निकाल, टू बाई फाइभ बी एको पावर फाइभ बाई टू माइनस वान बाई टू कति हुनु भयो, फोर बाई टू ए स्क्वायर हुने भयो, माइनस बी ए स्क्वायर बाई थ्री, यस्तो आयो इज इक्वल टु एरिया भनेको एबी बाई सिक्स होइन त, सिक्स माथि आयो एबी तल आयो है, एबी बाई सिक्सै हो र यो सल्भ गर्दाखेरि ए स्क्वायर बी बाई फिफ्टिन आउने रहेछ, फाइभ थ्री जा फिफ्टिन त्यति आयो है. अब यसलाई फेरि काटकुट गर, त्यो गर्दाखेरि कति आयो भन्दाखेरि सिक्स बाई फिफ्टिन ए आयो एक्स बार. हेर त एक्जाममा कहिले यति मात्रै सोध्छ, कति सजिलै आउँछ, अथवा कहिलेकाहीँ मोमेन्ट अफ इनर्सिया अबाउट त्यही गिभन एक्सिस मात्रै सोध्छ, त्यो बेलामा सेन्ट्रोइड निकालिराख्नु पर्दैन, के अरे मोमेन्ट अफ इनर्सिया अबाउट यस्तो रेफरेन्स एक्सिस दिएको छ भने त्यो बेलामा सेन्ट्रोइड निकालिराख्नु पर्दैन. युजुअल्ली यो मैले जुन गर्दैछु अपडेट, त्यो अपडेट एक्जाममा सोध्दैन भनिरहेको छ है मैले बार बार, त्यो अपडेट एक्जाममा सोध्दैन, त्यो गर्नतिर ध्यान नदेऊ. युजुअली मोमेन्ट अफ इनर्सिया सोधेको छ भने सेन्ट्रोइड ननिकाले पनि हुन्छ, सेन्ट्रोइड मात्रै सोधेको छ भने त्यो त झन् मोमेन्ट अफ इनर्सिया किन निकालिबस्नु. तर यो चाहिँ मैले त्यो वाई वान इक्वल टु एमएक्स भन्ने कसरी निकाल्नु भएको, वाई वान इक्वल टु एमएक्स त्यो त इक्वेसनै हो नि, गिभन इक्वेसन हो, अस्तिको क्वेसन हेर त एकचोटि, अस्ति हेर्नु हजुर इक्वेसनमा एरिया छ हजुर, त्यो निकालेको इक्वेसनमा के बाहिरको एरिया थियो त, वान बाई ए, वान बाई ए थियो यहाँ होइन, ए अब यहाँ भ्यालु लेखिदियो क्या त्यसको, मैले अहिले पनि भनिरहेको छु युजुअली मोमेन्ट अफ इनर्सिया निकाल यस्तो इन्टिग्रेट गरेर निकाल भन्ने खाले क्वेसनमा सेन्ट्रोइड निकालिराख्नु पर्दैन,
इन्टिग्रेट गर्नेवालामा चाहिँ है अथवा सेन्ट्रोइड निकाल भनेकोमा मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्दैन. तर मोमेन्ट अफ इनर्सिया अबाउट सेन्ट्रोइडल एक्सिस दिएको छ भने त्यो बेलामा चाहिँ सेन्ट्रोइड निकाल्नु पर्छ है त. ल यो भयो है. त्यसपछि वाई बार निकाल त्यसै गरी कन्सिडरिङ के गर्छु मैले हरिजन्टल स्ट्रिप कन्सिडर गर्न साथै अस्तिको डायग्रामलाई रिफर गरौँ. मैले डायग्राम पनि बनाएको छैन है. यो वाई डिस्टेन्समा छ, यसको विड्थ डिवाई हो, यो भ्यालु कति हुने भयो, यो कर्भ एक्स टू हो होइन, यो कर्भ एक्स वान हो, कर्भ एक्स वान कर्भमा छोएको छ भने त्यो भ्यालु एक्स वान भयो अनि एक्स टू भयो. यो एक्स टू हो है, एक्स वान भनेपछि हरिजन्टल स्ट्रिप कन्सिडर गर्न साथ वाई बार इज इक्वल टु इन्टिग्रेसन के हुने भयो, वाई डिए अपन इन्टिग्रेसन डिए भनेको एरिया हो. लेख्दैछौ है. वाई डिए भनेको के छ अरे, यो स्ट्रिपको लागि यो स्ट्रिपले यतापट्टि कहाँनिर छ एक्स वान, यहाँनिर कहाँनिर छ एक्स टूमा छ भनिसकेपछि एक्स वान माइनस एक्स टू हुने भयो. अनि विड्थ कति छ यसको, डिवाई छ, बुझिरहेको छ है. यो हिजो पनि भनेको कुरा हो. यो यति भयो. अब के गर, एक्सलाई वाईको टर्म, त्यो अघिको जुन इक्वेसन थियो त्यसलाई वाईको टर्म, वाईलाई एक्सको टर्ममा लेखिदिने. यो मोमेन्ट अफ इनर्सिया निकाल्दाखेरिको जस्तै हो, हेर न, सेन्ट्रोइड र मोमेन्ट अफ इनर्सिया निकाल्दाखेरिको एउटै छ क्या कुरा, खालि यो एरियाले डिभाइड हुँदैन अनि यो वाईको ठाउँमा वाई स्क्वायर हुन्थ्यो, एक्सको ठाउँमा एक्स स्क्वायर हुन्थ्यो क्या, होइन त? त्यो त याद गऱ्यो होला है. ल अब यसलाई के गरौँ, वाई होइन हजुर, एक्स टू माइनस एक्स वान कसरी हुन्छ त्यही तिमीले हेर्नु पऱ्यो. हो यही यो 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 भ्यालु हेर्ने हो कि, एक्स टू हेर, यो कर्भलाई हेर अनि यो कर्भलाई हेर, यो कर्भमा अलिक ठुलो बनाउनु पायो भने त्यो ठुलै बन्दैन होला फेरि. यो कर्भलाई हेर अनि त्यसपछि यो कर्भलाई हेर है. यो कर्भ एक्स वान, यो कर्भभरि पोइन्ट के हुन्छ, मैले के भनेको थिएँ, यो एक्स टू र वाई टूवाला कर्भ होइन, यो कर्भभरिको पोइन्टलाई मैले एक्स टू र वाई टू भन्न पाएँ, यो कर्भभरिको पोइन्टलाई एक्स वान र वाई वान भन्न पाएँ मैले. अब एउटा यस्तो हरिजन्टल स्ट्रिप लिएँ, हेर यहाँ ठुलो हरिजन्टल स्ट्रिप लिएर देखाइदिएको छु हजुर. यो स्ट्रिपको थिकनेस कति छ, डिवाई छ, यो पोइन्टमा पनि यो पोइन्टमा पनि वाई भ्यालु त सेम भयो भएन. हरिजन्टल छ भने त्यसको वाई भ्यालु सेम हुन्छ कि हुँदैन, भन्नाले यो ग्राफ हेर, यो पोइन्ट टू कमा फाइभ हो भने यो पोइन्ट सिक्स कमा फाइभ हो भने दुइटामा फाइभ फाइभ छ कि छैन, हरिजन्टल दुइटामा वाई भ्यालु सेम छ है. ओ सोध्ने भाइ खै बोल्दैनौ त, दुइटामा वाई भ्यालु सेम भयो होइन, हस्न भन न, बुझे कि बुझेन त के, दुइटामा वाई भ्यालु सेम भयो. तर एक्स भ्यालु हेर, यो कर्भकोमा एक्स भ्यालु जस्तै कि थोरै छ, यो कर्भको एक्स भ्यालु धेरै छ कि छैन, यहाँनिर आएको छ, पर आएछ नि त, एक्स एक्सिसबाट ऊ पर है, वाई एक्सिसबाट ऊ पर छ, यो यो वाई एक्सिसबाट नजिकै छ भनेपछि यो यो कर्भले कर्भ वान हो, यसकोमा एक्स वान वाई वान भ्यालु हुन्छ भनेर मानिसकेपछि यो कर्भको भ्यालु एक्स वान हुने भयो, यति कर्भको भ्यालु एक्स टू हुने भयो, त्यही भएर एक्स वान माइनस एक्स टू आएको. एक्स टू माइनस एक्स वान गर्न साथै तिम्रो नेगेटिभ फर्मुला एन्सरै नेगेटिभमा आउँछ, हेर्दै जाउँ न, त्यो गर्नु पाइँदैन. कुन भ्यालु धेरै छ त्यही हेर्ने क्या, याद गर्ने होइन, कुन भ्यालु धेरै छ त्यो हेर्ने. जस्तै कि यो कर्भलाई मैले वान कर्भ भनेर वाई वान इज इक्वल टू लेखेर यो कर्भलाई टू कर्भ भनेर वाई टू लेखेको भए यहाँनिर फर्मुला के आउँथ्यो, एक्स टू माइनस एक्स वान आउँथ्यो, तर फेरि भर्टिकल स्ट्रिप लिँदाखेरि वाई वान माइनस वाई टू फर्मुला आउँथ्यो, बुझिरहेछौ. तिमीले स्ट्रिपलाई हेर्ने हो, कुन भ्यालु कहाँनिर छ भनेर हेर्ने हो, थोरै धेरै त्यही अनुसार यहाँनिर राख्ने. यति भयो. र डिवाई अब यसलाई इन्टिग्रेट गर गाइज, वाई स्क्वायर बाई एम माइनस वाई क्युब बाई के स्क्वायर डिवाई होइन त. अब यसलाई इन्टिग्रेट गर वाई क्युब बाई थ्री एम माइनस वाई पावर फोर बाई फोर के स्क्वायर, जेरोदेखिबाट कहाँसम्म रन गर्ने भयो यो इन्टिग्रेसन, जेरोदेखिबाट बीसम्म रन गर्ने भयो सबै. युजुअली बिगिनिङदेखि नै लिमिट नलेख्ने हुन्छ है,
तिमीले इन्टिग्रेट फाइनल इन्टिग्रेट जहाँसम्म जहाँबाट गर्छौ त्यहीँनिर मात्र लिमिट लिमिट रेखे हुन्छ, यो त थाहा होला है। बी क्युब बाई थ्री, अब एमको भ्यालु हाल्यो बी बाई ए माइनस बी पावर फोर बाई फोर, के भनेको बी बाई रुट ए थियो, बी स्क्वायर बाई ए हुनुभयो, त्यही भएर के स्क्वायरको भ्यालु हालेको यहाँ, र यो के भ्यालु हो यो ए एम भ्यालु। अब काटकुट गर, ए बी स्क्वायर बाई थ्री माइनस ए बी स्क्वायर बाई फोर भयो, इज इक्वल टु के हुने भयो, ए बी स्क्वायर बाई ट्वेल्भ हुने भयो। मैले एउटा कुरा छुट्याएँ नि, थाहा छ, इन्टु वान बाई छुट्यो, सबै वान बाई लेख्दै वान बाई लेख्दै आऊ लेख्दै आऊ, ब्रैकेट ठुलो ब्रैकेट लाउँदै जाऊ अनि त्यसपछि वान बाई लेख्दै आऊ है, इन्टु वान बाई लेख्दै आऊ है, त्यही त भने। अब यदि बीदेखि केसम्म इन्टिग्रेसन गरे भर्खर मेटमा होला नि म्याम, किन मेटिहाल्नु हो त, अहिले लेखेको थिएन यो, यस्तो थियो वाई बाई एम, वाई वाई बाई एम माइनस वाई स्क्वायर बाई के स्क्वायर डिवाई थियो इन्टिग्रेसन इन्टु वान बाई ए जेरोदेखि बिसम्म, यो थियो है लाइन। भ्यालु कति आउँछ भन्दाखेरि ए बी स्क्वायर बाई ट्वेल्भ आउँछ इन्टु वान बाई ए भनेको सिक्स अपन एबी भयो, त्यही भएर कति आयो हाम्रो भन्दाखेरि बी बाई टू आयो, सिक्स होइन यो बी हो है। लेख्यौ लेखेर मात्रै त हुँदैन, अब सेन्ट्रल एक्सिस के के आयो, एक्स बार कति आयो हाम्रो, एक्स बार कति आयो, सिक्स ए बाई फिफ्टिन आयो होइन, अब ड्र गरेर हेरौँ यसलाई, ड्रइङ गर्दा नि हुन्छ नगर्दा नि हुन्छ, एक्जाममा गरेको राम्रो सजिलो। एरिया अँ पर्दैन नि त, त्यही भएर त सजिलो भयो, मतलब यहाँ नि इन्टिग्रेसन डिए आउँथ्यो, उता वाई बार एक्स बार क्यालकुलेट गर्दा नि इन्टिग्रेसन डिए आउँथ्यो, वाई बार क्यालकुलेट गर्दा नि इन्टिग्रेसन डिए आउँथ्यो, इन्टिग्रेसन डिए भनेको एरिया हो, हामीले अगाडि निकालिदिइसकेका छौँ, त्यही भएर अब एरियाको भ्यालु मात्रै हालिदिने क्या भट्टा भट्टा। जस्तै कि हेर न मैले अस्ति तिमीहरूलाई भनेको थिएँ नि यो यस्तोमा होइन एक्सिस अफ सिमेट्री यो छ नि होइन, यसले यता र यता बराबर डिभाइड गरेको छ एरियालाई है, भनिसकेपछि यहाँ कतै एक्स बार पर्ने रहेछ भनेर बुझिन्छ, एक्स बार इज इक्वल टु सिधै जिरो हुने भयो यो पोइन्टमा, अथवा तिम्रो यसमा एक्स बार इक्वल टु जेरो हुने भयो है, अर्को फिगर यस्तो खाले छ तिमीसँग हेर हेर, अब यसमा हेर यतापट्टिको एरिया, यता जति एरिया छ यता त्यति नै एरिया छ, त्यही भएर कहाँ के पर्ने रहेछ यसमै के पर्ने रहेछ सेन्ट्रोइड पर्ने रहेछ थाहा छ, त्यही भएर यसमा वाई बार इज इक्वल टु जेरो हुने भयो, एक्स बार तिमीले क्यालकुलेट गर्नु पऱ्यो, यहाँनिर पनि पढ्न सक्छ, यहाँनिर पनि पढ्न सक्छ, यहाँ पढ्न सक्छ, जहाँ पढ्न सक्छ नि त, त्यही भएर एक्स बार चाहिँ समथिङ हुने भयो, वाई बार जिरो हुने भयो, यो केसमा एक्स बार जिरो हुने भयो, वाई बारको भ्यालु समथिङ हुने भयो क्या, सिमेट्रिक छ भने डाइरेक्टली लेख्दा हुन्छ एक्जाममा, सोच्दै सोच्छ डाइरेक्ट, हजुर हामी एरिया भर्टिकल निकाले हैन, हजुर त्यो एरिया हामी भर्टिकल निकाले हैन, भर्टिकल स्ट्रिपलाई के अरे हामी जुन एरिया निकाल्यौँ नि फर्स्टमा त्यो त वाई टू माइनस वाई वन गरेर भर्टिकल स्ट्रिपलाई निकाले हैन, त्यो एरिया भनेको ओभरअल बडीको एरिया हो, हो कि त्यो एरिया भनेको ओभरअल बडीको एरिया हो, यो डिभाइड गर्ने एरिया पनि ओभरअल बडीकै एरिया हो क्या, तिमीले इन्टिग्रेसन डिए गरेर लास्टमा निस्किने कुरा के ओभरअल बडीको एरिया नै होइन,
तिमी न त्यसरी पत्ताउँदैनौ चित्त बुझ्दैनौ भने होइन तिमी हरिजन्टल स्ट्रिप लिएर एकचोटि एरिया क्यालकुलेट गरेर हेर यहाँ के थियो लेखिसकेको थियो होला हरिजन्टल स्ट्रिप लिएर अब त्यसमा एरिया क्यालकुलेट गरेर हेर त एकचोटि सेम टु सेम त्यही भ्यालु आउँछ ए भनेको इन्टिग्रेसन डिए भयो होइन त्यो भनेको इन्टिग्रेसन एक्स वान माइनस एक्स टु डिवाई हुन्छ है यसलाई सल्भ गरेर हेर सिक्स के छ अरे भ्यालु एबिवाई सिक्स एबिवाई सिक्स नै आउँछ क्या यो पनि त्यो त ओभरअल बडीको एरिया हो चाहे तिमी हरिजन्टल स्ट्रिप लिऊ चाहे तिमी भर्टिकल स्ट्रिप लिऊ त्यो बडीको एरिया सेम नै आउनु परेको परेन भन त मलाई खालि इन्टिग्रेट गर्नको लागि चाहिँ तिमीले स्ट्रिप लिएको हो सजिलो बनाउनलाई जुन स्ट्रिप लिए पनि एरिया आउँछ म के पनि भन्छु यसलाई एक्सटेन्ड गरेर भन्दाखेरि तिमीले वाई बार क्यालकुलेट गर्नको लागि वाई बार क्यालकुलेट गर्नलाई के लिएको थियौ तिमीले हरिजन्टल स्ट्रिप लिएको थियौ नि त्यो नगरेर भर्टिकल स्ट्रिप लिन्छौ भने पनि यो वाई बार आउँछ है साँच्ची भनेको वाई बार आउँछ भर्टिकल स्ट्रिप लियो भने तिमीले एक्स बार वाई बार दुइटै निकाल्न सक्छौ अथवा मोमेन्ट अफ इनर्सिया पनि दुइटै निकाल्न सक्छौ खालि अलिकति कम्प्लिकेटेड होला झ्याउ होला भनेर मात्रै हरिजन्टल र भर्टिकल स्ट्रिप वाई बार क्यालकुलेट गर्न हरिजन्टल स्ट्रिप लिएको एक्स बार क्यालकुलेट गर्न भर्टिकल स्ट्रिप लिएको नभए यसलाई इन्टरचेन्ज गर्नु मिल्छ भर्टिकल स्ट्रिप लिएर दुइटै क्यालकुलेट गर्नु मिल्छ हरिजन्टल पनि स्ट्रिप लिएर दुइटै क्यालकुलेट गर्न मजाले मिल्छ है खालि त्यो त स्ट्रिप किन लिएको भन्दाखेरि त्यसलाई ओभरअल बडीमा इन्टिग्रेट गरेर लास्टमा एउटा फाइनल एन्सर निकाल्न त लिएको हो स्ट्रिपसँग के सरोकार हामीलाई चाहे भर्टिकल लिउँ चाहे हरिजन्टल लिउँ जान्ने मान्छेले इन्क्लाइन लिए नि हुन्छ फेरि त्यस्तो बदमासी चाहिँ नगर अलिक झ्याउ काम हो त्यो ल यो बुझ्यो है बुझिरहेको छौ भाइ त्यो इन्टिग्रेट गरिसकेपछि त्यो ओभरअल बडीको लागि निकालेको कुरा हो चाहे तिमी जुनसुकै स्ट्रिप लिएर पनि गर्न मिल्छ सिमा सजिलो होस् भन्नको लागि मात्रै त्यो हरिजन्टल र भर्टिकलको कुरा भनेको हो इट्स नट अ रुल यु क्यान युज एनी स्ट्रिप यु वान्ट ल अब यो सेन्ट्रोडल एक्सिस देखाउँ है यहाँनिर तिम्रो फिगरमा सेन्ट्रोडल एक्सिस देखाऊ युजली जहिले सेन्ट्रोड क्यालकुलेट गरेपछि सेन्ट्रोडल एक्सिस देखाएको राम्रो है यो एक्स एक्सिस यो वाई एक्सिस हो सेन्ट्रोडल एक्सिस हेरे अब यो यो यहाँनिर यति पोइन्ट भनेको ए छ यति भनेको बी छ ठ्याक्क बी बाई टूमा पर्छ नि होइन बी बाई टूमा पर्ने रहेछ एउटा यस्तो खाले एक्सिस बनाऊ बी बाई टू ठ्याक्क बी बाई टू हुने गरी एउटा एक्सिस बनायो यो एक्स एक्स एक्सिस भयो त्यसै गरी अर्को सिक्स बाई फिफ्टिन भनेको के हो ठ्याक्क आधाभन्दा अलिकति कम हो कि होइन आधाभन्दा अलिकति कम जस्तै कि ए भनेको ए बाई टू भन्दा अलिकति कम ए बाई टू भनेको जेरो पोइन्ट फाइभ हो जेरो पोइन्ट फाइभ ए ठ्याक्क बिचभन्दा अलिकति कमतिर चाहिँ अर्को एउटा एक्सिस बनाइदिउँ टेन्टेटिभ र यो के एक्सिस भयो वाई एक्सिस भयो यति भ्यालु के भयो सिक्स बाई फिफ्टिन ए भयो र यति भ्यालु के भयो बी बाई टू भयो तिमीलाई अब यो यो एक्स एक्सिस नभन्नु यसलाई स्मल एक्स भने है मैले ठुलो एक्स अलरेडी क्वेसनमा दिइसकेको थियो त्यही भएर यस्तो हुने रहेछ हाम्रो सेन्ट्रोडल एक्सिस होइन त बुझिरहेछ टेन्टेटिभ सेन्ट्रोडल एक्सिस हो यो तिमीलाई मैले अस्ति पनि भनेको थिएँ तिमीलाई सेन्ट्रोड मात्रै क्यालकुलेट गर भनेको छ भने पनि जहिले लास्टमा डायग्राम बनाउने टेन्टेटिभ डायग्राम मिल्ने गरी बनाउने आधाभन्दा बढी होला कि कम होला कि वान थर्डभन्दा कम होला कि बढी होला कि कस्तो होला त्यो यसो टेन्टेटिभ अन्दाज गरेर डायग्राम बनाउने है त अब यति गरिसकेपछि अब युजिङ अब फेरि यो एक्सिसको अबाउटमा यो बडीलाई इन्टिग्रेट गरेर नबस्ने सिधै के गर्ने प्यारलल एक्सिस थ्योरम लाउने प्यारलल एक्सिस थ्योरम लाएपछि के हुन्छ आई एक्स यो भनेको के हो रे अबाउट रेफरेन्स रेफरेन्स एक्स एक्सिस है इज इक्वल टु के हुन्छ सेन्ट्रोइडल एक्सिस प्लस ए इन्टु सेन्ट्रोइडल डिस्टेन्स हो कि होइन सेन्ट्रोइडल डिस्टेन्स यो बेला के लिने ल भन त मलाई एक्स एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया भने सेन्ट्रोइडल डिस्टेन्स कुन लिनु पऱ्यो वाई बार स्क्वायर लिनु पऱ्यो यो एक्सिसबाट यहाँसम्मको डिस्टेन्स भनेकै वाई बार हो नि त होइन त मैले हिजो के भनेको थिएँ यो एक्सिसको अबाउटमा हामीलाई के थाहा छ अरे मोमेन्ट अफ इनर्सिया थाहा छ भने जुनसुकै एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया निकाल्न मिल्छ रिभर्स पनि ट्रु भयो जुनसुकै एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया थाहा छ भने सेन्ट्रोइडल एक्सिसको अबाउटमा पनि मोमेन्ट अफ इनर्सिया निस्किने भयो कि भएन खालि यताउता हुने भयो इक्वेसन अहिले यो नोन छ यो नोन छ है अहिले
हिजो हामीले मैले त्यो सल्भ गराउँदाखेरि यो चाहिँ नोन भयो भने यो निकाल्न मिल्छ भनेको थिएँ, तर यो भाइस वर्ष पनि एकदम ह्याप्पीले एकदमै मजाले मिल्छ है यो केसमा भनिसकेपछि यो अननोन छ है हामीलाई यो निकाल भनेको छ क्वेसनले निकाल्न सकियो के गर्नु पर्यो आइएक्स भनेको कति छ हिजो मैले कति क्यालकुलेट गरेको थिएँ एबी क्युब बाई 20 होइन एबी क्युब बाई 20 इज इक्वल टु आई स्मल एक्स एक्स यो स्मल एक्स लेखौँ मैले स्मल एक्स माने मानेको छु आई स्मल एक्स एक्स प्लस एरिया भनेको के छ अरे एबी बाई 6 इन्टु एक्स बार भनेको 6a/15 होइन त अब आई एक्स एक्स इज इक्वल टु एबी क्युब बाई 20 माइनस के भने भयो के बिग्रियो बी बाई टूको होल स्क्वायर चाहिँ भयो यहाँ हो त्यही त भनेको एबी क्युब बाई 6 / 24 यस्तो हुने रहेछ लेखिरहेको छ नि है मैले हामी हेर्दै पनि गइरहेको छु फेरि देयरफोर आइएक्सएक्स पनि निस्क्यो सेन्ट्रोडल एक्सिसको अबाउटमा कति आयो यो 2024 एबी क्युब बाई 120 आयो टक्क हेर लाइकवाइज मेटम यो मेटम लाइकवाइज आई वाई इज इक्वल टु आई स्मल वाई प्लस ए एक्स बारको स्क्वायर यसलाई सल्भ गर है आफै सकिन्छ यो नभए म गर अहिले कति टाइम छ हौ हामीसँग सकेँ नगरलाई ल भनिसकेपछि आइवाई भनेको अलरेडी हामीलाई भ्यालु थाहा छ ए क्युब बी बाई 28 इज इक्वल टु आइवाईवाई प्लस एरिया भनेको कति छ अरे एबी बाई 6 अनि त्यसपछि 6/15 एको होल स्क्वायर अब यसलाई सल्भ गऱ्यो भने मिनिमेट है अब यो काम छैन खालि त्यो बनाएर देखाउनलाई मात्रै बनाएको हो एक्जाममा सेन्ट्रेड मात्रै आयो भने त्यसरी बनाउनु पर्छ भनेर सो आइवाईवाई इज इक्वल टु कति हुने भयो भन्दाखेरि ए क्युब बी बाई 28 माइनस एबी बाई 6 इन्टु 36 ए स्क्वायर बाई 225 र यसलाई सल्भ गरौँ यसलाई सल्भ गर्दाखेरि 19 ए क्युब बी बाई 2100 यति आउने रहेछ है वाइवाई 2100 हो ल यही हाम्रो एन्सर अब यो सँगसँगै के सोधेको छ अर्को अर्को पनि सोधेको छ रेडिएसन डाइरेक्सन सोधेको छ हामीलाई भनिसकेपछि अब हेर यहाँ रेडिएसन डाइरेक्सन कुन एक्सिसको अबाउटमा निकाल्छौ भन्ने कुरा हो सुन है मैले भनिरहेको छु यहाँ एक्जाममा सिम्पली मोमेन्ट अफ इनर्सिया अबाउट गिभन एक्सिस एन्ड रेडियस अफ डाइरेक्सन खोज भन्यो भने तिमीहरूले के गर्नु पऱ्यो हिजो जति गराएको थिएँ त्यति गर्नु पऱ्यो गिभन एक्सिस त अलरेडी यस्तै रेफरेन्स एक्सिस हुन्छ नि होइन सेन्ट्रोडल एक्सिस हुँदैन र मो रेडियस अफ डाइरेक्सन अब त्यो एक्सिस खोज्नको लागि त्यही जुन भ्यालु अफ आइएक्स र आइवाई आएको थियो त्यो युज गर्ने म यहाँ गराउँछु जस्तै कि रेडियस अफ डाइरेक्सन अबाउट रेफरेन्स एक्स एक्सिस आर के हो के एक्स इज इक्वल टु कति हुने भयो रुट अन्डर आइएक्स अपन एरिया रेडियस अफ डाइरेक्सन निकाल भन्यो भने चाहिँ एरिया चाहिँ निकाल्नु पर्ने रहेछ है बुझ्यो नि होइन रेडियस अफ डाइरेक्सन र मोमेन्ट अफ इनर्सिया निकाल भनेको छ भने एरिया चाहिँ निकाल्नु पर्छ इन्टिग्रेट गरेर र अब यसलाई रुट अन्डर के हुने भयो ए पहिलाको भ्यालु कति थियो एबी क्युब बाई 20 इन्टु एबी इन्टु 6 अपन एबी हुने भयो होइन यसलाई सल्भ गर 0.548b आउने रहेछ केएक्स
यो बी स्क्वायर आयो बी स्क्वायरबाट बी बाहिर निस्क्यो ए ए काटिहाल्यो होइन अनि 6/20 0.548 रुट अन्डर हाल्दाखेरि त्यसै गरी रेडियस अफ जाइरेसन अबाउट रेफरेन्स वाइ एक्सिस के गर्नु पर्यो केवाई इज इक्वल टु रुट अन्डर आइवाई अपन ए इज इक्वल टु भ्यालु हाल फाइनल एन्सर कति आउँछ भन्दाखेरि लेखौँ है फाइनल एन्सर 0.463 ए आउने भयो रेडियस अफ जाइरेसन यो एक्स लेख्ने यो वाई लेख्ने यो अबाउट एक्स एक्सिसबाट पर चाहिँ हो यो वाई एक्सिसबाट पर हो भनेर बुझिन्छ है यो एक्स डिरेक्सनतिर वाई डिरेक्सनतिर भनेर बुझिँदैन नि फेरि त्यो त बुझेको छ नि होइन यो अबाउट एक्स एक्सिस भइसकेपछि यो नि अबाउट एक्स एक्सिस हो अबाउट एक्स एक्सिस भनेको वाई डिस्टेन्स हुन्छ यो भनेको वाई भ्यालु हो मतलब वाईतिरको भ्यालु हो हुन चाहिँ के एक्स लेखे पनि वाईतिरको भ्यालु हो यो केवाई लेखे पनि एक्सतिरको भ्यालु हो तर फेरि सेन्ट्रोइड चाहिँ एक्स बार र वाई बार छ भने यो वाई बार भनेको वाईतिरकै भ्यालु हो एक्स बार भनेको एक्सतिरकै भ्यालु हो रेडियस अफ जाइरेसन चाहिँ ठ्याक्कै उल्टो छ है नजुक्क है बुझेको छ नि हजुर दुईटै भ्यालु छ मतलब यो छ नि जो कुन भ्यालुले डिटरमाइन गर्छ कि यसको सोलिडनेस हो मिनिमम भ्यालु यो यो जुन आइवाई र आइएक्स लेख्यौँ नि अहिले हामीले त्यही भएर अबाउट रेफरेन्स वाई एक्सिस र अबाउट रेफरेन्स एक्स एक्सिस लेख्न जरुरी छ त्यो त्यो सोलिडनेस डिटरमाइन गर्नलाई चाहिँ सबसे मिनिमम मोमेन्ट अफ इनर्सिया बडीको जुन हुन्छ त्यो भ्यालुलाई लिन्छ क्या जस्तै कि यो क्रस सेक्सन यो क्रस सेक्सनमा हेर्ने हो भने यो क्रस सेक्सनमा सबैभन्दा मिनिमम मोमेन्ट अफ इनर्सिया कतातिरबाट आउँछ अरे यो एक्सिसको अबाउटमा आयो नि होइन अहिले भर्टिकल र हरिजन्टल मात्रै हेर्ने हो भने है यो एक्सिसको भनेपछि योवालालाई चाहिँ लिनु पऱ्यो हामीले मोमेन्ट के अरे रेडियस अफ जाइरेसन त्यो भ्यालुलाई चाहिँ हामीले सलिडनेस डिटर्माइन गर्न लिइन्छ है त बुझ्यौ अब त्यसै गरी एक्जाममा तिमीलाई कहिलेकाहीँ त भन्नुहोस् नभन्नुहोस् मैले क्यालकुलेट गरेर छोडिदिन्छु होइन त्यति गरिसकेपछि एक्जाममा जस्तो खालि क्वेसन आए पनि यहीँबाट पर्छ क्या इन्टिग्रेसन रिलेटेड है अब रेडियस अफ जाइरेसन अबाउट सेन्ट्रोइडल एक्स एक्सिस सानो एक्स लेखेँ मैले के एक्स एक्सै भने मैले हेर इज इक्वल टु रुट अन्डर आई स्मल एक्स बाई ए इज इक्वल टु अब त्यो आई एक्स एक्सको भ्यालु हाल आई एको भ्यालु हाल जति आउँछ त्यो भयो त्यसै गरी रेडियस अफ जाइरेसन अबाउट रेफरेन्स होइन सेन्ट्रोइडल वाई एक्सिस भनेको के वाइवाई इज इक्वल टु रुट अन्डर आई वाइवाई अपन ए यो पनि भ्यालु क्यालकुलेट गर है त बुझ्यो नि है आउने भनेको क्वेसन यस्तै खाले हो अब कति टाइम छ अब अर्को एउटा टपिक सुरु गर्छु ल परपेन्डिकुलर एक्सिस थ्योरम भन्ने तिम्रो आवाज आइरहेको छैन भाइ फरक फरक एक्सिसमा फरक फरक एकदम फरक फरक एक्सिसमा फरक फरक रेडियस अफ जाइरेसन हुन्छ हुन्छ त्यही भएर युजुअली सेन्ट्रोइडल एक्सिसको अबाउटको रेडियस अफ जाइरेसनहरू कन्सिडर गरिन्छ सेन्ट्रोइडल सेन्ट्रोइडल एक्सिसको अबाउटमा मोमेन्ट मेरो माइक बिग्रेको हो कि जस्तो के हो मतलब के हो है के अरे सेन्ट्रोइडल एक्सिस मलाई नै आइरहेको छ म्युट गर न कसको हो त्यो है सेन्ट्रोइडल एक्सिसको अबाउटको रेडियस अफ जाइरेसनहरू चाहिँ युजुअली लिइन्छ है पछि फर्दर क्यालकुलेसनको लागि जुन चाहिँ तिमीहरूको एकदम आउट अफ स्कोप हो युआर भेरी भेरी कम्प्युटर ओरिएन्टेड पिपल है त्यही पनि यस्तो पढ्नु परिरहेको छ आई फिल फर यु गाइज परपेन्डिकुलर एक्सिस थ्योरम पढौँ ल यति लेखेर भ्याएको रेडियस अफ जाइरेसन अबाउट सेन्ट्रोइडल एक्स एक्सिस के एक्स एक्स स्मल एक्सले डिनोट गरेको छु इज इक्वल टु रुट अन्डर आई एक्सएस बाई एरिया ए
अब त्यो आफै क्यालकुलेट गर, मैले नि क्यालकुलेट गरेको छैन, खालि यसरी गर्ने, यो आइएक्सको ठाउँमा आइएक्सएक्स हुन्छ भनेर देखाउनु खोजेको. त्यसै गरी अर्कोमा लेखेँ, रेडियस अफ जाइरेसन अबाउट सेन्ट्रोइडल वाई एक्सिस केवाइवाई इज इक्वल टु रुट अन्डर आइवाइवाई अपन ए. त्यही लेखेको छु ल. अब अर्को मोमेन्ट अफ इनर्सिया अबाउट सेन्टोरोइड निकाल्ने प्रोसेस फेरि भनिदिन्छु कि सेन्टोरोइड निकाल्ने अनि सेन्ट्रोइड निकाल्यो अनि प्यारलल एक्सिस थ्योरम लगायो. प्यारलल एक्सिस थ्योरमले के भन्छ अरे, जुनसुकै एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया इज इक्वल टु सेन्ट्रोइडल एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया प्लस एरिया इन्टु त्यो त्यो दुइटा एक्सिस बिचको डिस्टेन्स होइन त. भनिसकेपछि तिमीलाई जुनसुकै एक्सिस, अहिले तिम्रो रेफरेन्स एक्सिस हो, रेफरेन्स एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया थाहा छ, तिमीलाई सेन्ट्रोइडल डिस्टेन्स पनि थाहा छ, त्यो दुइटा एक्सिस बिचको डिस्टेन्स चाहिँ सेन्ट्रोइडल डिस्टेन्स भयो अहिले. त्यही भएर तिमीले के पनि निकाल्न सक्यौ भन्दाखेरि सेन्ट्रोइडल मोमेन्ट अफ इनर्सिया पनि निकाल्न सक्यौ, बुझ्यौ? खालि प्यारलल एक्सिस थ्योरमलाई युज गरेको. अब मलाई होइन, जस्तै कि यो फिगर छ अरे, भोलिको लागि तयारी गरेर हो यो, यस्तो खाले फिगर छ अरे, हेर यहाँ ध्यान दिएर हेर, यस्तो खाले फिगर छ अरे. यो फिगरको अब यो यसलाई अब मैले यसरी यसरी ब्लकमा डिभाइड गरेँ, यो एउटा एउटा खाले एरिया भयो, यो दुइटा खाले एरिया भयो, यसमा एउटा थर्ड खाले एरिया भयो होइन. यो एरियाको सेन्ट्रोइडल एक्सिस यहाँ कतै पर्छ है, यो बडीको जस्तै कि यो सानो फर्स्ट एरियाको सेन्ट्रोइडल एक्सिस यहाँ पर्ने भयो, यो सेकेन्ड बडीको सेन्ट्रोइडल एक्सिस यस्तो हुने भयो, र थर्ड बडीको सेन्ट्रोइडल एक्सिस यतातिर पर्छ, कतै ठ्याक्क बिचमा पर्छ होइन. अब तिमीले के गर्छौ भन्दाखेरि, यो कम्बाइन्ड बडीको सेन्ट्रोइडल एक्सिस निकाल्छ, यो पुरै बडीको सेन्ट्रोइडल एक्सिस सपोज यहाँनिर आएर यस्तो खाले एक्सिस आएर यहाँनिर सिजी पऱ्यो रे. अब तिम्रो काम के हुन्छ भन्दाखेरि, युजुअल्ली एक्जाममा तिमीलाई सेन्ट्रोइडल एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया निकाल भनेको हुन्छ. त्यही भएर मैले तिमीलाई पढेर आऊ भनेको थिएँ, यो बडीको आफ्नै सेन्ट्रोइडको अबाउटमा मोमेन्ट अफ इनर्सिया तिमीलाई थाहा छ कि छैन, थाहा हुन्छ, पढेर आउनुपर्छ तिमीले. बिएच क्युब बाई टुवेल्भ आउला, एचबी क्युब बाई टुवेल्भ आउला. त्यसपछि यो बडीको पनि तिमीले आफ्नै एक्सिसको अबाउटमा सेन्ट्रोइड ए मोमेन्ट अफ इनर्सिया थाहा हुन्छ, र यो बडीको पनि आफ्नै एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया थाहा हुन्छ है. आफ्नै एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया थाहा छ भने अब यो यो एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया सार्न पाइयो कि पाइएन, किनभने तिमीलाई यो डिस्टेन्स थाहा हुन्छ नि त, एक्स बार र वाई बार, यो ओभरअल बडीको एक्स बार वाई बार थाहा हुन्छ, यो बडीको पनि एक्स र वाई थाहा हुन्छ, यसको सेन्ट्रोइड भनेपछि त्यो दुइटा बिचको डिफ्रेन्सले ठ्याक्क के दिने भयो, यो बडीको ओभरअल सेन्ट्रो ए मोमेन्ट अफ इनर्सिया दिने भयो अबाउट ओभरअल सेन्ट्रोइडल एक्सिस. त्यही भएर मैले प्यारलल एक्सिस थ्योरम पढाएको है, यसमा एकदम धेरै युज हुन्छ, यो बडीमा न्युमेरिकल गर्दा अझ बढी बुझिन्छ, स्टेप्सहरू नि याद गर्नु खोज, इट्स भेरी हेल्पफुल. खालि अब मतलब हुन्छ नि, बुझेर मैले सबै बुझेको छु अब एक्जाम दिन जान्छु भनेर हुँदैन, स्टेप्सहरू पनि यसो अलिअलि याद गर्नुपर्छ, सँगसँगै लानुपर्छ, बुझ्ने र रट्ने कुरालाई सँगसँगै लानुपर्छ है, राम्रो पढ्नु छ भने जस्तो लाग्छ है मलाई चाहिँ. स्टेप्सहरू याद गऱ्यो भने एक्जाममा गएर के गर्ने भने ठ्याक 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 सोच्नै पर्दैन, कहिलेकाहीँ दिमाग ह्याङ भयो भने पनि आफ्नै हात चलिहाल्छ कि यो गर्ने भनेर. ल यो मेटे, अब हामी पर्पेन्डिकुलर एक्सिस थ्योरममा जान्छौँ. अस्ति पढेको के हो रे, प्यारलल एक्सिस थ्योरम है, अब के पढ्नु लागिरहेछौँ, पर्पेन्डिकुलर एक्सिस थ्योरम. यसले के भन्छ भन्दाखेरि, अहिले हामी के को कुरा गरिरहेको छौँ भन त, प्लेनको कुरा गरिरहेको छौँ नि, यस्तो प्लेन बडीको कुरा गरिरहेको छौँ. यो प्लेन बडीमा दुइटा खाले मेजर दुइटा खाले एक्सिस हुनसक्छ, ओके न, कार्टिसियन एक्सिसहरू दुइटा हुनसक्छ, एउटा एक्स एक्सिस एउटा वाई एक्सिस हो. अब यो पर्पेन्डिकुलर एक्सिस थ्योरमले चाहिँ के दिन्छ भन्दाखेरि, यो दुइटै एक्सिसलाई पर्पेन्डिकुलर हुने एक्सिस जुन आउँछ नि, यो दुइटै एक्सिसलाई पर्पेन्डिकुलर हुने एक्सिस कसरी आउला भन त मलाई कसैले. एक्ज्याक्टली जेड एक्सिस, यहाँनिर यसरी खोपेर उता छेडेर जाने, यता बाहिर निस्किनेवाला एक्सिस जुन हुन्छ नि, यो यही मार्कर भयो क्या अहिलेको लागि, हेर यहाँ दिस मार्कर रिप्रेजेन्ट्स जेड एक्सिस. अहिले यो यो मार्कर के के छ, योसँग पनि पर्पेन्डिकुलर छ, योसँग पनि पर्पेन्डिकुलर छ, भनिसकेपछि यो एक्सिसको अबाउटमा अब बडी त यहीँनिर छ, यही प्लेनमै छ, यो बडीको यो एक्सिसको अबाउटमा चाहिँ मोमेन्ट अफ इनर्सिया कति हुन्छ भन्ने कुरा यो थ्योरमले दिन्छ, बुझिरहेछौ.
कस्तो अरे एक्स एक्सिस र वाई एक्सिस छ, त्यसको त्यो दुइटालाई पर्पेन्डिकुलर हुँदै जाने र त्यो दुइटैको इन्टरसेक्सनबाट पास हुनु पऱ्यो है। मतलब जेड एक्सिस त यहाँ पनि बनाउनु मिल्थ्यो नि होइन, बनाउनु त मैले रेफरेन्स एक्सिस यहाँ मानेको छु। अहिले रेफरेन्स एक्सिस भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ। रेफरेन्स एक्सिस भनेको जुन पनि एक्सिस हुनसक्छ, तर त्यो दुइटा अब आउटमा लिइसकेपछि अरू कुनै एक्सटर्नल एक्सिस कन्सिडर गर्नु भएन। यो एक्स एक्सिस र वाई एक्सिस यहाँनिर मानेको छु भने जेड एक्सिस यहाँबाट पास गरेँ भने यसको अबाउटमा मोमेन्ट अफ इनर्सिया मलाई दिँदैन यो थ्योरमले। यही ठ्याक्कै यही दुइटाको इन्टरसेक्सनबाट पास हुनुपर्छ र यो दुइटैलाई पर्पेन्डिकुलर हुनुपर्छ। त्यस्तो खाले एक्सिसबाट पास हुने ए त्यस्तो खाले पोइन्टबाट पास हुने एक्सिसलाई जेड एक्सिस माने मैले, अथवा पर्पेन्डिकुलर एक्सिस माने र त्यो एक्सिसको अबाउटको मोमेन्ट अफ इनर्सिया दिने थ्योरम भनेको यो थ्योरम हो। यसले चाहिँ के भन्छ भन्दाखेरि मोमेन्ट अफ इनर्सिया अबाउट यो जुन जेड एक्सिस छ नि, जुन चाहिँ के छ अरे एक्स एक्सिस रेफरेन्स एक्स एक्सिस र वाई एक्सिसको पर्पेन्डिकुलर छ र रेफरेन्स एक्स एक्सिस र वाई एक्सिसको इन्टरसेक्सनबाट पास हुन्छ भने त्यो जेड एक्सिसको अबाउटको मोमेन्ट अफ इनर्सिया इज इक्वल टु एक्स एक्सिसको अबाउट मोमेन्ट अफ इनर्सिया प्लस वाई एक्सिसको अबाउट मोमेन्ट अफ इनर्सिया भन्छ है। यसले फर्मुला त्यही हो, प्रुफ छ यसको। अब मलाई भन सेन्ट्रोइडल एक्सिस छ भने पनि रेफरेन्स भन्नाले एक्स र वाई जुन कन्सिडर गरेर छ त्यो एक्सिस, त्यो एक्स र वाई एक्सिस भन्न खोजेको है। अब यो सेन्ट्रोइडल एक्स एक्सिस र सेन्ट्रोइडल वाई एक्सिस छ अरे मसँग अहिले होइन, यहाँबाट पास हुने जेड एक्सिसको अबाउटमा पनि मोमेन्ट अफ इनर्सिया निकाल्नको लागि के गर्नु पऱ्यो अरे, आइजेड इज इक्वल टु आई एक्स एक्स प्लस आइवाईवाई निकाल्नु पऱ्यो। आइजेड जेड भने मैले, अब यो चाहिँ रेफरेन्स एक्सिस छ, यसो सेन्ट्रोइडल एक्सिस यहाँ छ, रेफरेन्स एक्सिस यहाँ छ भनेदेखि यसको लागि चाहिँ आइजेड भनेको के हुने भयो फर्मुला, आइएक्स प्लस आइवाई हुने भयो। डिफ्रेन्स देखिरहेको छु नि है, यो जेड जेड कहाँबाट पास हुन्छ सेन्ट्रोइडल एक्सिसको इन्टरसेक्सनबाट, यो जेड कहाँबाट पास हुन्छ एक्स र वाई एक्सिसको इन्टरसेक्सनबाट, जहाँबाट जुनको इन्टरसेक्सनबाट पास हुन्छ त्यसकै अबाउटको मोमेन्ट अफ इनर्सिया दिने भयो यो थ्योरमले। ल लेखौँ है यसको डेफिनेसन, मतलब स्टेटमेन्ट बुझिरहेछ, बुझेको छ कि छैन? इट स्टेट्स द्याट द मोमेन्ट अफ इनर्सिया अफ अ प्लेन एरिया, अहिले हामीले खालि एरियाको कन्सिडर गरिरहेको छौँ नि होइन, हामीलाई अहिले थ्री इमेजसँग थ्री फिगरसँग मतलब छैन, अब प्लेन एरिया अबाउट एन एक्सिस, कस्तो एक्सिसहरू यो चाहिँ जुन चाहिँ पर्पेन्डिकुलर टु द प्लेन एन्ड पासिङ, यही प्लेनकै पर्पेन्डिकुलर त हो, एक्स एक्सिस र वाई एक्सिस नै यही प्लेनमा परेको छ, पर्पेन्डिकुलर टु द प्लेन भन्दा भइहाल्यो है। तर पास चाहिँ कहाँबाट हुनु पऱ्यो रे, पासिङ थ्रु द इन्टरसेक्सन, इन्टरसेक्सन अफ द अदर टु एक्सिस मैले नाम मात्र दिएको है, जुन पनि हुनसक्छ कन्टेन्ट त्यही प्लेनमा पर्ने एक्स एक्स र वाई वाई एक्सिस भन्न खोजेको, कन्टेन्ट बाई द प्लेन इज के बराबर हुन्छ अरे, टु द सम अफ ल एक्सेस भने डबल दुइटै एक्सेसको सम, यति त लेख्यो होला। अब स्टेटमेन्ट लेखौँ म्याथमेटिकल्ली, म्याथमेटिकल्ली कस्तो हुने भयो, आइजेड इज इक्वल टु आइएक्स प्लस आइवाई यस्तो हुने रहेछ। प्रुफ प्रुफ गरौँ है, कति टाइम छ हामीसँग? ओके
टाइम त रहेछ त 3 मिनेट छ यार ए ल ल स्टेटमेन्ट लेख अनि त्यसपछि 3 मिनेट ल ल ठीकै छ आज ल बाकी अब अर्को क्लासमा है त